टाइटल स्पोन्सर मेरो टिभी टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। पोर्टिङ पार्टनर पर्वु पे। वार्डरोब पार्टनर सुविसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओली प्रेस बाग बजार। सपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको महासंग्राम मेलोडी स्टार। हेलो एन्ड नमस्ते नेपाल। वेलकम टु ब्रान्ड न्यू एपिसोड अफ लाइफ ओके प्रेजेन्ट्स मेलोडी स्टार द सिङ्गिङ कम्पिटिसन टाइटल स्पोन्सर्ड बाई मेरो टिभी टिभी हेराइको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। आवर भोटिङ पार्टनर प्रभु पे। आवर वार्डरोब पार्टनर आइपेक क्लोदिङ स्टोर। एन्ड आवर ज्वेलरी पार्टनर जीवा स्टुडियो। सो आज हामी राउन्ड 3 सकेर राउन्ड 4 प्रवेश गरिसकेका छौँ। आज हामी हाम्रो टप 15 कन्टेस्टेन्टको प्रस्तुति हेर्नेछौँ र टप 15 मध्ये हाम्रो जजहरूको इभ्यालुएसन अनुसार कोही 3 कन्टेस्टेन्ट आज यहाँबाट बिदा हुनुपर्नेछ। ढिला नगरी हामी स्वागत गर्छौँ हाम्रा 2 जजेस, जज लोचन भट्टराई। नमस्कार। लेट अस वेलकम आवर जज सुभाष प्रधान। नमस्ते। जजहरू आफ्नो सिट लिइसक्नु भएको छ र जजहरू पनि आज हाम्रो टप 14 कन्टेस्टेन्टहरूले कस्तो प्रतिभा लिएर आउनुभएको छ भनेर हेर्नको लागि इच्छुक भइसक्नु भएको छ। सो हामी ढिला नगरी बोलाउँछौँ सुमन साखे ललितपुरबाट। हेरौँ आज सुमनजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त। Okay.
हामीले सुमनजीको प्रस्तुति देखिसकेका छौँ र सुमनजीको प्रस्तुति कस्तो रह्यो त, सुमनजीले हाम्रो जजहरूलाई कसरी इम्प्रेस पार्नुभयो हामी सोध्छौँ हाम्रो जजेसलाई, सोधौँ हाम्रो जज लोचन म्यामलाई। लोचन म्यामलाई सुमनजीको प्रस्तुति कस्तो लाग्यो त? सुमनजी आज कस्तो मलाई मनपर्ने गीत गाउनुभयो तपाईँले। अब यहाँलाई थाहा छ कि छैन, यो गीतको रचनाकार नेपाली व्याकरण बनाउने, नेपाली भाषाको व्याकरण बनाउने एउटा प्रखर विद्वान जो हामी आज अहिले हुनुहुन्न, कृष्ण प्रसाद पराजुली, उहाँले लेख्नुभएको यो गीत हो। उहाँको जीवनमा गीत भनेर लेखेको यो एउटै मात्र गीत हो र यो गीतको सङ्गीतकार आदरणीय नातिकाजी दाई हो, जो नातिकाजी दाई पनि हामीले उहाँलाई भौतिक रूपमा भेट्न सक्दैनौँ अहिले। तपाईँले यति मिठो गीत छान्नु हो कि अब गायकको त अब के कुरा गर्नु, होइन? उदित नारायण झाले गाउनुभएको गीत हो यो, होइन? उहाँ चाहिँ एउटा इन्डियन म्युजिकमा त अब उहाँले चाहिँ संसारभरि नै उहाँको चाहिँ सम्मान इज्जत सबै कुरा छ। र उदित नारायण दाईसँग मैले पनि एउटा फिल्ममा युगल गीत गाउन पाएकी छु, नेपाली फिल्ममा, धेरै अगाडि, यो 52 सालतिरको कुरा हो। मलाई त यति आनन्द लाग्यो तपाईँले यो गीतलाई मिठोसँग प्रस्तुत गर्नुभयो। अब म चाहिँ तपाईँलाई आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा गीतहरूको चयनको लागि शुभकामना दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ लोचन म्यामलाई मिठो कमेन्ट दिनुभएकोमा। अब हामी सोध्छौँ हाम्रो जवाज सुभाष सरलाई, कस्तो लाग्यो सुभाष सरलाई यो प्रस्तुति? सुमनजी, मलाई एकदम सर्वप्रथम चाहिँ तपाईँलाई धेरै धेरै बधाई पनि छ यो राउन्डमा आउनु भएको छ। सो जुन हामीले अगाडि तपाईँहरूलाई हामीले भन्छौँ कि लाइक अझै सिरियस हुनुहोस्, अझै सिरियस हुनुहोस्, वास्तवमा तपाईँहरूले यो चिजलाई फलो गर्नुभएको जस्तो फिल गरेँ मैले। र मलाई आजको ओभरअल आई लाइक यु पर्फर्मेन्स, है, तपाईँको प्रस्तुति लयकारीकै कुरा गर्दा भाव त्यो फिल एकदम देखिरहेको थियो। आई लाइक द फिल द्याट यु मेड, है। र तालमा पनि हुनु त सुरमा अलिकति स्टार्टिङ सुरुमा अलिकति चाहिँ पिकअप लिँदाखेरि मात्र हल्का स्थायीमा चाहिँ देखेको थियो मैले, फिल गरेको कुरा हो त्यो पनि। सो ओभरअल राम्रो छ सुमनजी, होइन? दिदीले भन्नुभयो जस्तै यस्तै गीतहरू गाउनुहोस्, होइन? र अलिकति भर्सटालिटी सङ्ग्सहरू पनि सेलेक्सन गर्नुहोस् किनकि कम्पिटिसन झन् टफ हुँदैछ। सो बेस्ट विसेस छ तपाईँलाई फेरि पनि। थ्याङ्क यू सुभाष सर। सुमनजीलाई धेरै धेरै बधाई छ र हजुरको कस्तो रह्यो त प्रस्तुति, हजुरको रिजल्ट भने हामी अन्त्यमा नै थाहा पाउनेछौँ। अब आउँदै हुनुहुन्छ ललितपुरबाट राजेन्द्र साख्य। हेरौँ राजेन्द्रजीले आज कस्तो प्रस्तुति लिएर आउनुभएको छ त। यो कथा हो कृष्णा मेरो को पाना भरी भरी लेखेको सम्झाउँदैछु तिमीलाई। यो कथा हो कृष्ण मेरो फुटुको पाना भरी भरी लेखेको सम्झाउँदैछु तिमीलाई। यो कथा हो मेरो बोले को फूल जै मायालु कसरी यो साथ छुटेर गयो, कसरी कसरी टाढा भइदियो। यो कथा हो कृष्णा मेरो मुटुको पाना भरी भरी लेखेको सम्झाउँदैछु तिमीलाई।
जीवन को मोडमा मायालु आशा को सपना सजाए बाटो माती मुरो मायालु आखालाए मेरो बिछाए सपना तो फेरी साकार भयो आउँदै छ मनमा आज झझलको यो कथा हो कृष्णा मेरो मुटुको पाना भरी भरी लेखेको सम्झाउँदै छु तिमीलाई यो कथा हो कृष्णा मेरो फुटुको पाना भरी भरी लेखेको सम्झाउँदैछु तिमीलाई यो कथा हो कृष्णा मेरो यो कथा हो कृष्णा मेरो ला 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 भेरी वेल पर्फर्म्ड राजेन्द्रजी, साह्रै राम्रो प्रस्तुति दिइसक्नु भएको छ हजुरले. सो हजुरको प्रस्तुति कस्तो रह्यो त सोधौँ जवाज सुभाष सरलाई. कस्तो लाग्यो सुभाष सरलाई यो प्रस्तुति? राजेन्द्रजी, आज यदि वास्तवमै पर्फर्मेन्सकै कुरा गर्ने हो भने चाहिँ म अलिकति सेटिस्फाई भइनँ. स्मारीमा कि तपाईँको चयन, गीतको चयनहरू फरक हो होइन, तर अलिकति कन्सियस भइराख्नु भएको छ. योभन्दा अगाडिको गीतहरूमै तपाईँको प्रस्तुति यदि हेर्ने हो भने चाहिँ देयर वर सो मच अफ लाइक हुन्छ नि, यो सब कन्सियसले गएको फिल भइरहेको थियो क्या. अहिले तपाईँले ब्रेनले गाइराख्नु भएको जस्तो लागिरहेको छ मलाई. हुन्छ नि यो कतै बिग्रेला कि कतै के होला कि भन्दाखेरि त्यो जो भावहरू प्रकट गर्ने तरिका अलिकति कम देखेँ होइन. तर सुरमा पनि अलिकति भनौँ न मिडल सोजहरू लागिरहेको थियो, तपाईँको एक्ज्याक्ट सुरहरू नै भइरहेको थिएन होइन. त्यही भएको हुनाले चाहिँ म चाहिँ त्यति धेरै खुसी हुन चाहिँ सकिनँ. तर तपाईँको राम्रो छ, चयनहरू राम्रो छ, भोइसलाई सुट चाहिँ गरेको छ, तर अलिकति चाहिँ फिललाई पनि अझै ध्यान दिनु होला. थ्याङ्क यू सुभाष सर. अब हामी सुन्छौँ लोचन म्यामको कमेन्ट. राजेन्द्रजीले आजको गीत अहिले सुभाष भाइले भन्नुभयो जस्तो गीत तपाईँको भोइस अनुसारकै हो यो मेलोडी होइन. यो कस्तो भने गीतमा यो गायकीमा बोल्डनेस चाहिँ चाहिने हो, खडज भोइस पनि चाहिने जो तपाईँसँग छ त्यो नभएको चाहिँ होइन. तर गीतलाई लाय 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 ला कृष्णा मेरो मुटुको पाना भरी भरी लेखेको यो किसिमको एउटा जुन यो किसिमको गायन चाहिँ अलिकति त्यो चाहिँ अझ नपुगेको चाहिँ हामीलाई अनुभूत भयो. यहाँले फेरि पनि कोसिस गर्नु होला अरू गीत गाउँदाखेरि यी सबै आफ्ना कमजोरीहरूलाई हटाउनका लागि. यही नै म चाहिँ तपाईँलाई शुभकामना दिन्छु. धेरै धेरै धन्यवाद छ लोचन म्यामलाई. हाम्रो जजहरूले कमेन्ट दिइसक्नु भएको छ र राजेन्द्रजीको रिजल्ट भने हामी कार्यक्रमको अन्तिममा नै थाहा पाउनेछौँ. अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टिका मगर इलामबाट. टिका मगरजीले आज कस्तो प्रस्तुति लिएर आउनुभयो त्यो हेर्न हामी सबै आतुर नै छौँ. आउनुहोस् हेरौँ टिकाजीको यो प्रस्तुति. खुसी समेटी राखी दिए उनकै पुल्टोमा सारा खुसी समेटी राखी दिए उनकै पुल्टोमा हेर निर्मोहीले आज हे
आँखों मुटु सामुन्ने थियो फेरी एकै मुटु किन रोज्यो लाखों मुटु सामुन्ने थियो फेरी एकै मुटु किन रोज्यो बाकी थियो बाकी थियो एक मुठी सास ते पनि तिमीले दाइजो माग्यो आते काटी रेखा मिर्थे अकेला मेरो भाग्य भए आते काटी रेखा मिर्थे तिमलाई खुशी मिल्ने भए तिमलाई खुशी थे सारा खुशी समेटी राखी दिए उनकै पुल्टोमा हेरा निर्मोहिले आज जिउँदै पुरिन् मलाई खाल्टोमा What a soulful performance! साह्रै राम्रो प्रस्तुति दिइसक्नुभएको छ टिकाजीले. एज युजुअल टिकाजीले हामीलाई निराश गर्नुभयो गर्नु भएन त्यो कमेन्ट हामी जजेसबाट लिन्छौँ. हामी पहिले सुन्छौँ हाम्रो जज लोचन म्यामको कमेन्ट. म्यामलाई कतिको इम्प्रेस पार्यो टिकाजीको यो प्रस्तुतिले. टिका भाइले जहिले पनि मलाई खुसी नै बनाउनु भएको छ. आजको मात्रै कुरा होइन, आज तपाईँले डिफ्रेन्ट टेस्टको कम्पोजिसन आज तपाईँले गाउनुभयो. यो गीत मलाई पनि एकदम मनपर्ने गीत हो. र तपाईँको गायकीबाट के कुरा प्रमाणित हुन्छ भने तपाईँको भोइसलाई चाहिँ जुनसुकै किसिम जुनसुकै टाइपको कम्पोजिसन पनि सुहाउँछ र तपाईँ गाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ अवगत गराउँछ. त्यस कारण म जहिले पनि एउटै कुरा भन्न चाहन्छु र भनिरहन्छु के भने जहिले पनि सिङ्गरको भोइस भनेको दुई किसिमको हुन्छ. एउटा जन्मजात स्वभावै गायन लिएर आएको एउटा जुन हामी गड गिफ्टेड पनि भन्छौँ होइन, भगवान्ले एउटा आशीर्वादको रूपमा दिनुभएको पनि भन्छौँ हामी, त्यो कला भयो एउटा. अर्को कला भनेको चाहिँ हामीले सिकेको, हामी जुन एकदमै चाहना राखेर चाहिँ हामीले चाहिँ नोटहरूको रियाज गरेर होइन सुरहरूको रियाज गरेर हामीले सिक्ने त्यो एउटा हुन्छ. र तपाईँको आवाज मैले सुरुबाटै भनेको छु कि तपाईँ चाहिँ एउटा भगवान्ले आशीर्वाद दिएकै हो कि तपाईँलाई यो कला ल मैले तिमीलाई दिएँ र यो कलालाई तिमीले जहिले पनि न्याय गर्नु र सही ठाउँमा सदुपयोग गर्नु भनेर. र आजको पर्फमेन्सबाट पनि म ज्यादै प्रभावित भएँ, म ज्यादै खुसी भएँ. म चाहन्छु कि तपाईँको यात्रा चाहिँ एकदमै धेरै लामो तय होस् र तपाईँलाई ज्यादै उचाइसम्म पुगेको म हेर्न चाहन्छु र आशीर्वाद पनि म तपाईँलाई यही दिन चाहन्छु. त्यस कारण आजको लागि थ्याङ्क यू सो मच, धन्यवाद. थ्याङ्क यू लोचन म्याम. टिकाजीले साह्रै मिठो कमेन्ट पाइसक्नु भएको छ लोचन म्यामबाट र टिकाजीलाई हामी सबैले माथि पुगेको देख्न चाहन्छौँ नै. अब हामी सुन्छौँ सुभाष सरको कमेन्ट. सुभाष सरलाई कस्तो लाग्यो यो प्रस्तुति? टिकाजी मेनी मेनी कङ्ग्रेचुलेसन्स है. सर्वप्रथम तपाईँ फोर्थ राउन्डमा हुनुहुन्छ. टेलिङ अबाउट यु भोइस इज यु हेभ अ भेरी म्याग्नेटिक भोइस है. मलाई तपाईँको पहिला सुरुवाती दिनदेखि नै तपाईँको आवाजले मलाई तानिराखेको छ. यु हेभ त्यो भनिन्छ नि चुम्बकीय आवाज है. सो वेल पर्फर्म्ड पनि हो तपाईँको एन्ड यु हेभ अ भेरी गुड क्वालिटी बिङ अ गुड सिङ्गर.
हामीलाई एकदम खुसी लाग्छ कि तपाईँहरू जस्तो एउटा प्रतिभालाई लाइफ ओके टेलिभिजनले यसरी एउटा स्थान दिएको छ. सो आई लाइक टु थ्याङ्क इन्टायर टिम अफ लाइफ ओके टेलिभिजन पनि. र सधैँ हामीले तपाईँको आधुनिक फ्लेभरका भनौँ न सुगम सङ्गीतका गीतहरू सुन्ने मौका पाएका थियौँ र आज अलिकति पफ फ्लेभर एड्रिन प्रधान दाईले गाउनुभएको है सारा खुसीवाला जो यो जुन छ जुन तपाईँले वेल पर्फर्म गर्नुभएको छ र दिदीले भन्नुभएको जस्तै तपाईँको आवाजमा भर्सिटालिटी देखिएको छ, तपाईँको आवाजलाई जसरी पनि ब्लेन्ड गर्न सकिन्छ. तर एउटा कुरा यदि तपाईँले यसलाई एक्सेप्ट गर्नुहुन्छ भने अझै भोइसमा कडकपन ल्याउनु, जस्तै सारा खुसी यो जुन पञ्चहरू गाउनु भएको छ तपाईँले यो जुन जस्तै वेस्टर्न पनि छ यहाँ होइन, जस्तै तपाईँले आधुनिक फ्लेभरमै गाउनु भएको छ. तर कस्तो पनि जब हामीले वेस्टर्न गाउँछौँ वा पप गाउँछौँ त्यो हल्का त्यो मन पनि ल्याउनु जरुरत छ होइन. त्यो कारण चाहिँ आगामी दिनमा यस्तै खालको गीतहरू गाउनुहोस् होइन, र फरक फरक कहिले अब लोक फ्लेभरको पनि गाउनुहोस् होइन, जसले गर्दाखेरि तपाईँलाई किनकि भोलिको दिनमा तपाईँलाई जस जसले हेरिराख्नु भएको छ, सङ्गीतकारले हेरिराख्नु भएको होला, प्रड्युसर्सहरूले हेरिराख्नु भएदेखि तपाईँको आवाज सबैमा फिट हुन्छ भनेर रहनुहोस् होइन. होइन यो चाहिँ योमा मात्र रहेछ उमा मात्र भन्दा पनि तपाईँ हरेक खालको जेनरको गीत गाउन सक्षम हुन लायक छ. सो ट्राई गर्नुहोस् र दिल भन्नुभएको जस्तै तपाईँमा केही छ. सो बेस्ट विसेस फेरि पनि. थ्याङ्क यू. थ्याङ्क यू सुभाष सर. टिकाजीलाई हामी एन्टायर टिमले पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ. हजुरको रिजल्ट कस्तो रह्यो त त्यो भने हामी अन्तिममा नै थाहा पाउनेछौँ. अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चित्रा मगर काठमाडौँबाट. हेरौँ राउन्ड फोरमा पुग्दाखेरि चित्राजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त. तिमी म भन्दा कसो टाढा तिम्रो माया सधै मसँग छ भावनामा खेल्ने नगर भावनामा खेल्ने नगर तिमी म भन्दा कसो टाढा तिम्रो माया सधै मसँग छ भावनामा खेल्ने नगर भावनामा खेल्ने नगर तिमीसँग नहुँदा साँचेको माया सबै सामु लुकाउ कहाँ कहाँ आफ्नै धडकनलाई छामी हेर आफ्नै धडकनलाई छामी हेर तिमीसँग खेल्दा गासेको बाका एक्लै कति गुनगुनाउने होला भोलि भेट होला नहोला भोलि भेट होला नहोला भावनामा खेल्ने नगर आफ्नै धडकनलाई छामी हेर भेट होला नहोला हाम्रो जजहरू रमाउनु भएको देखेर हामीले सायद अनुमान लगाउन नै सक्छौँ कस्तो रह्यो होला चित्रजीको प्रस्तुति भनेर. सोधौँ हामी हाम्रो जज सुभाष सरलाई. सुभाष सरलाई कस्तो लाग्यो यो प्रस्तुति? चित्रजी धेरै धेरै बधाई छ. यु ह्याड अ भेरी पावरफुल पर्फर्मेन्स है
फिल एकदम राम्रो, वोकल कन्ट्रोल पनि एकदम राम्रो छ. तर गाइराख्दाखेरि हुन त तपाईँलाई अडियन्सले हेर्ने भएको हुनाले चाहिँ आँखा धेरै चिम्म गर्नुभन्दा पनि आँखा खोलेर गाउनु होला. सो त्यही भन्न चाहन्छु. र एकदम राम्रो थियो, म्याग्नेटिक एन्ड पावरफुल पर्फर्मेन्स तपाईँको आज. सो यस्तै खालको गीतहरू सुन्ने मौका पाऊँ. धेरै धेरै बधाई छ तपाईँलाई. थ्याङ्क यू सुभाष सर. सुभाष सरले हाम्रो चित्रजीको प्रस्तुति कस्तो रह्यो त भनेर आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ. अब हामी सोध्छौँ लोचन म्यामलाई. लोचन म्यामलाई कस्तो लाग्यो चित्रजीको यो प्रस्तुति? चित्र भाइले आज पनि मिठो गीत प्रस्तुत गर्नुभयो, मलाई त एकदमै मिठो लाग्यो. तपाईँको सस्टेन नोट एकदमै राम्रो. वास्तवमा सस्टेन नोटको लागि चाहिँ एकदमै धैर्यताको आवश्यकता छ. यसको चाहिँ अब राम्रोसँग रियाज नभएको स्वरमा अलिकति कम्पन आउँछ, त्यो तपाईँको गायनमा बिल्कुलै देखिएन. त्यो कारणले पनि मलाई एकदमै मन पर्यो. र आगामी दिनमा तपाईँले यसरी नै गीतमा विविधता, विभिन्न टाइपका गीतहरू गाएर प्रस्तुति दिनुहोस् र जसका कारण इभ्यालुएसन गर्नका लागि पनि एकदमै सजिलो हुन्छ. र अर्को कुरा चाहिँ तपाईँलाई जति दर्शकहरूले हेरिरहनु भएको छ र जति श्रोताहरूले तपाईँलाई माया दिइरहनु भएको छ, उहाँहरूको माया अझ तपाईँप्रति बढ्नेछ. ल, अल द बेस्ट. थ्याङ्क यू. थ्याङ्क यू लोचन म्याम, थ्याङ्क यू सो मच फर द्याट लभली कमेन्ट. चित्रजीलाई धेरै धेरै बधाई छ. हजुर, हाम्रो राउन्ड फोरमा पुगिसक्नु भएको छ र राउन्ड फाइभमा पुग्नुहुन्छ पुग्नुहुन्न त्यसको भने हामी अन्तिममा नै चर्चा गर्नेछौँ. अब आउँदै हुनुहुन्छ प्रीति रिमाल काठमाडौँबाट. प्रीतिजीले आफ्नो प्रस्तुतिबाट हाम्रो जजेस र हाम्रो दर्शकलाई कतिको प्रभाव पार्नुहुन्छ त आउनुहोस् हेरौँ. Oh,
अजी फर द्याट वन्डरफुल पर्फर्मेन्स. साह्रै मिठो प्रस्तुति दिनुभएको छ हजुरले. तर यो प्रस्तुति हाम्रो जजेसलाई मिठो लाग्यो लागेन त्यो भने हामी जजेसबाटै थाहा पाउनेछौँ. सोधौँ हामी हाम्रो जज लोचन म्यामलाई. लोचन म्यामलाई यो प्रस्तुति कस्तिको मिठो लाग्यो त? प्रीति बहिनी, तपाईँले गीत एकदमै मिठो प्रस्तुत गर्नुभयो. तपाईँको आवाजमा मिठास छ. र अब अलिकता मलाई महसुस भएको कुरा चाहिँ अलिअलि मुख चाहिँ अलिकति खुला राखेर रा गाउने कोसिस गर्नुहोस् है. आजकल धेरै नै एकदमै अलिकति एकदमै मुख च्यापेर त्यो शब्दलाई चाहिँ अलिकति निकालौँ कि ननिकालौँ जस्तो त्यो किसिमले होइन. हामी जसरी बोल्छौँ, हामी बोल्दाखेरि हामीले जस्तो यो मुखलाई एकदमै आकारमा पनि लिन्छौँ, ओकारमा पनि लिन्छौँ, इकारमा पनि लिन्छौँ, त्यो एउटा गायनमा यो कुरा एकदमै प्रष्ट आउनुपर्छ. तपाईँको अरू केही कमी कमजोरी म देख्दिनँ. गायन छ त्यसमा, तपाईँको मुर्की छ, मूर्छना छ, तपाईँले केही चाहिँ कर्णहरू, तपाईँको कस्तो मिठो कर्ण आउँछ क्या तपाईँको स्वरमा होइन, जसलाई चाहिँ एउटा स्वरलाई छोएर हामी प्रमुख स्वरमा अडिन्छौँ, त्यो कुराहरू तपाईँको एकदमै मिठो आइराखेको छ. अब म चाहन्छु कि तपाईँको आवाजमा अलिकति त्यो मुख खोलेर एउटा चाहिँ खुलापन, त्यो खुलापन आइदियोस् भन्ने मेरो चाहना होइन. त्यो एउटा तपाईँले अभ्यास गर्नुहोस्, बाँकी तपाईँको खोट देखाउने कुनै ठाउँ छैन. यसरी नै मिठा मिठा गीतहरू चयन गरेर गाउँदै अघि बढ्नुहोस्. मेरो तपाईँलाई धेरै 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 शुभकामना. थ्याङ्क यू लोचन म्याम. लोचन म्यामले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ. प्रीतिजीको प्रस्तुति हाम्रो जज सुभाष सरलाई कस्तो लाग्यो त सुनौ हामी हाम्रो सुभाष सरबाट. प्रीतिजी, दिदीले भन्नुभयो तपाईँको स्वर मिठो छ. वास्तवमा त्यो स्वर मिठो नै छ. तर कस्तो हुन्छ भने अब हामीले तपाईँलाई जज गर्नुभन्दा पनि हामीले तपाईँलाई एडभाइज गर्ने मात्र हो है. र आजको प्रस्तुतिकै विषयमा कुरा गर्दाखेरि तपाईँमा धेरै हतारपन देखिराखेको छु मैले अहिलेसम्म है. क्लियरिटी एकदम कम. दिदीले भन्नुभयो जुन क्लियरिटी कसरी निकाल्छ भन्ने गरेर आकार उकारको हाम्रो शब्दवाणीहरू होस् होइन, वा हाम्रो व्याकरणहरू होस्, त्यो उच्चारण त्यहाँबाट पनि क्लियरिटी हुन्छ. एकदम कम्प्रेस छ के होइन तपाईँको आवाज. र स्वर मिठो हुँदाखेरि कहिले कहिले त्यो फिल पनि गायब भएको फिल गरेँ. अहिले अहिले के भइरहेको छ भने जस्तो जसको गीत उहाँहरू गाउनुहुन्छ नि त्यो ओरिजिनल सिङ्गरको पनि यो किसिमको कमजोरी छ हिजो आजको गायनमा. जसले गर्दा उहाँहरूले कवि गर्नुहुन्छ, त्यो कवि गर्दा के हुन्छ भने त्यही हुन जान्छ. तर त्यो गलत भइराखेको छ, त्यो हुनु हुँदैन. सक्दो तपाईले आफूलाई चाहिँ एकदमै क्लियर बनाउनु पर्यो. कहिले कहिले जस्तो अब मैले अघि तपाईँको सुनिराख्दाखेरि पनि राम्रो गाउनु भएको छ. तपाईँको योभन्दा अगाडि प्रस्तुति धेरै नै राम्रो छ. मैले कुनै नराम्रो भन्नु खोजेको होइन. तर किनभने हामी के चाहन्छौँ भोलिको दिनको विनर प्रीतिजी नै पनि होस् भन्ने हामी पनि कामना गर्छौँ. त्यो कारणले पनि हामीले जुन उहाँलाई हामीले एडभाइस गरिरहेछौँ दिदी, मलाई त्यो फिल हुन्छ कि यसो उहाँ एकदम क्यापेबल डिजर्भिङ क्यान्डिडेट हो अगाडि बढ्ने धेरै नै सम्भावना. तर यो कुराले गर्दाखेरि कहिले कहिले अगाडि बढ्ने सम्भावना धेरै कम देख्छु. त्यो कारण चाहिँ यो एउटा रियालिटी सो वा यो प्रस्तुति मात्र होइन कि यो तपाईँले सिङ्गो राष्ट्रलाई झल्झल्काउने एउटा कलाकार बन्दै हुनुहुन्छ. जो यहाँबाट विनर बन्नुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड गर्नुहुन्छ, उहाँहरू नेपालको एउटा राष्ट्र कलाकारको रूपमा गनिने हामीले सोचमा राखेको छौँ. जुन हिसाबले उहाँले भोलिको दिनमा तपाईँलाई प्राइजेसहरू गरिदिनुहुन्छ, भोलिको टेलिभिजनमा जान्छ, रेडियोमा जान्छ गीत भन्दाखेरि कुन टेलिभिजनबाट आयो, कुन रियालिटी सोबाट आयो भन्दाखेरि लाइफ ओके टेलिभिजनको मेलोडी स्टारको सिङ्गिङ कम्पिटिसनमा आएको कन्टेस्टेन्ट होस् भन्ने हामी पनि त्यो चाहन्छौँ. त्यो कारण चाहिँ एकदम अझै सिरियसली लिनुहोस् है. म चाहिँ त्यो फिल गरेँ. अलिकति सिरियसनेस चाहिँ मैले अलिक कम फिल गरेँ. थ्याङ्क यू. थ्याङ्क यू सुभाष सर. प्रीतिजीलाई धेरै धेरै बधाई छ र शुभकामना पनि. र हजुरको रिजल्ट भने हामी अन्तिममा नै थाहा पाउनेछौँ. र हाम्रो अन्य दर्शकहरूले पनि हाम्रो युट्युब च्यानलमा प्रसारण भइरहेको छ यो. आफ्नो फेभरेट पार्टिसिपेन्ट्सहरूको लागि कमेन्टहरू गर्न सक्नु नै हुनेछ. हाम्रा केही पार्टिसिपेन्ट्सहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र अझै पनि धेरै पार्टिसिपेन्ट्सहरूले आफ्नो प्रतिभा देखाउन बाँकी नै छ. हाम्रो पार्टिसिपेन्ट्सहरूको प्रतिभा कस्तो रहनेछ त अबको? हामी पहिले बोलाउँछौँ कुसुम बराल छापाबाट. कुसुमजीले आज राउन्ड फोरमा पुग्दा कस्तो प्रस्तुति ल्याउनु भएको छ त? आउनुहोस् हेरौँ. पोहर साल खुशी
कुसुमजीले आफ्नो मिठो भोइसमा मिठो प्रस्तुति दिइसक्नु भएको छ र हामी सबैलाई इमोसनल पनि पार्नुभएको छ। हामी सानैबाट सुन्दै आइरहेको यो गीत कुसुमजीको प्रस्तुतिमा कस्तो रह्यो त सोध्छौँ हामी हाम्रो जजेसलाई, सोधौँ हामी जज सुभाष सरलाई। सुभाष सरलाई कस्तो लाग्यो यो प्रस्तुति? कुसुमजी, धेरै खुसी लाग्छ तपाईँहरू जस्तो प्रतिभालाई हामीले पनि सुन्ने मौका पाइराखेका छौँ। र आई लाइक टु थ्याङ्क लाइफ ओकी टेलिभिजन को इन्टायर फ्यामिलीलाई जसले यस्ता यस्ता प्रतिभालाई यस्तो मञ्च दिइरहेको छ, एउटा ठुलो मञ्च दिएको छ। र मैले चाहिँ केही पनि खोटलाउने ठाउँ पाइनँ र अझै अलिकति मेरो चाहना भने अलिकति चाहिँ फोक बेस्ट पनि गाइदिनुहोस् भन्ने मेरो इच्छा हो र अलिकति पप फ्लेभरमा पनि होइन दिदी, किनभने उहाँ कुसुमजीले योभन्दा अगाडि पनि यस्तै खालकै प्रस्तुति दिइराख्नु भएको हुनाले चाहिँ कस्तो हुन्छ त कहिले कहिले अब कम्पोजिसनहरू फरक फरक गर्नु मन लाग्नु भएको हुनाले हामीलाई भोलि तपाईँको लागि कस्तो कम्पोज आउन सक्छ भन्ने पनि कुरा हामी पनि तपाईँलाई एउटा जज गर्नुपर्ने आवश्यकता हुन्छ। यो होइन कि भोइस मिठो छ भन्दैमा सबै चिजमै सबैमै फिट हुन्छ भन्ने पनि छैन, तर जुन हिसाबको प्रकारले तपाईँले गाइराख्नु भएको छ इट्स वेल पर्फर्म्ड है। म त एकदम टची छु तपाईँको, त म फ्यानै भएँ पनि फेरि पनि। सो थ्याङ्क यू सो मच, यसरी नै राम्रो राम्रो गीतहरू गाउँदै गर्नुहोला। थ्याङ्क यू। इन्डिड, कुसुमजीले सुभाष सरलाई आफ्नो फ्यान बनाइसक्नु भएको छ र लोचन म्यामलाई त्यत्तिको प्रभाव पार्नुभयो पार्नु भएन सोध्छ हामी लोचन म्यामलाई। लोचन म्यामलाई कतिको प्रभाव पार्यो कुसुमजीको यो प्रस्तुतिले? कुसुम बहिनी, म त अरुणा लामा दिदीलाई चाहिँ गुरु मान्ने व्यक्ति हुँ। मैले ज्यादै सानो उमेरदेखि नै अरुणा लामा, आदरणीय गायिका अरुणा लामाको गीतहरू गाएर नै म हुर्केकी हुँ। रेडियोमा म उहाँको गीतहरू धेरै सुन्थेँ, त्यसरी नै उहाँको गीत र तारादेवीको गीत गाएर नै म एक किसिमको मेरो रियाजै त्यसरी नै भयो भन्दा पनि अत्युक्ति नहोला। तपाईँले आज यो गीत छान्नुभयो, वास्तवमा यो गीत गाउन ज्यादै गाह्रो छ, तर म जब जब झापा जान्छु साना केटाकेटीले पनि मैले यो गीत गाएको सुनेछु त्यहाँ प्रतियोगितामा। अब यसमा जस्तो यो दादरा ताल भए पनि दुई छोडेर तिनमा उठाउनुपर्छ, यो एक दुई तिन चार पाँच छ एक दुई तारा, यहाँनिर चाहिँ तपाईँको स्वर खेले छैन त्यो स्थायीकोमा चाहिँ जस्तो दिदीको चाहिँ एउटा अरुणा दिदीको एउटा एकदमै एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा त्यो कर्ण अनि त्यहाँनिर यस्तो यस्तो गलाको काम आउँथ्यो, त्यो तपाईँले एकदमै हुबहु उतार्ने कोसिस गर्नुहोस्, त्यसको कवि गर्ने कोसिस गर्नुहोस्, तपाईँको गला अझ यति बन्छ, यति मिठो यति मधुर यति सुरिलोसँग गाउनुभयो अनि अन्तरामा तपाईँले फेरि यति पर्फेक्टली लिनुभएको छ कि म यति खुसी। तपाईँको योभन्दा अगाडिको गायनबाट पनि म ज्यादै प्रभावित, सायद एउटा चाहिँ फोक बेसको पनि गाएको जस्तो मलाई लाग्छ उहाँले, होइन त्यो पनि लाग्छ। अब तपाईँले, म त पप पनि भन्दिनँ, म चाहिँ अत्याधुनिक गीत भन्छु नेपाली भाषामा, तपाईँले अत्याधुनिक गीत पनि कोसिस गर्नुहोस् तपाईँले, होइन जुन पहिला हाम्रो चाहिँ नेपालको ओम विक्रम विष्ट जो अहिले अमेरिकामा बस्नुहुन्छ, उहाँ ओम विक्रम विष्ट दाईले गाउँदाखेरि हामी अत्याधुनिक गीत भन्थ्यौँ, आधुनिक हामीले गाउने भयो भने उहाँले गाउनेलाई हामी त्यसो भन्थ्यौँ। त्यस कारण त्यो अत्याधुनिक गीत पनि तपाईँले कोसिस गर्नुहोस्, तपाईँको गलामा सुहाउँछ मलाई एकदमै विश्वास छ, र यसरी नै राम्रो गीतहरू प्रस्तुत गर्दै जानुहोस्। र तपाईँ त एकदमै कठिन गीत पनि पार गर्न सक्ने क्षमता तपाईँमा छ, र यसको लागि म धेरै धेरै आजको लागि धेरै धेरै बधाई तथा आगामी दिनका लागि धेरै धेरै शुभकामना। लोचन म्यामले पनि आफ्नो कमेन्ट दिइसक्नु भएको छ। लोचन म्यामको कमेन्ट सुद्धा हामी आफै प्रफुल्लित भइसकेका छौँ र कुसुमजी कतिको ह्याप्पी हुनुहुन्छ भनेर हामी इमेजिन गर्न नै सक्छौँ। कुसुमजीलाई धेरै धेरै बधाई छ र हजुरको रिजल्ट हामी अन्त्यमा नै थाहा पाउनेछौँ। ओके, सो अब हामी बोलाउन चाहन्छौँ प्रशान्त पाण्डेलाई पोखराबाट। प्रशान्तजीले कस्तो प्रस्तुति ल्याउनु भयो त आउनु सुनौ। Thank you.
चाहन्थे जुनी जुनी भरिलाई चाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी गर्नु त तिम्रो के वास्ता बुझेनु तिमले मेरो व्यथा नचाहेको होइन तिमीलाई सजाएको थिएँ सारा संसारभरिमा मैले केवल तिमलाई नै रोजेको थिएँ गर्नु त तिम्रो के चाहन्थे जुनी जुनी भरिलाई कङ्ग्रेचुलेसन्स प्रशान्तजी राउन्ड फोरमा पुग्नु भएकोमा हजुरलाई धेरै धेरै बधाई छ र आज हजुरको प्रस्तुति कस्तो रह्यो भन्ने बारे हामी हाम्रो जजलाई सोध्छौँ। सोधौँ हामी जज लोचन म्यामलाई। लोचन म्यामलाई कस्तो लाग्यो यो प्रस्तुति? प्रशान्त भाइ, तपाईँको आजको प्रस्तुतिबाट म त्यति भनौँ अब खुसी नभन्नु, अलि के भन्नु अब अलि चित्त बुझ्दो मलाई लागेन। अलि सुरहरूमा अलिक समस्या छ, होइन, पर्फेक्ट सुर लागेको छैन, अलिकति बढी फ्ल्याट त्यस्तो सुनिरहेको छ। अनि त्यसपछि अर्को कुरा, तपाईँको योभन्दा अगाडिको पर्फमेन्समा पनि तपाईँको यही टाइपको गीत थियो। अलिकति हामीहरू चाहिँ के खोजिरहेका छौँ भने यो एउटा राम्रो प्रतिभाको खोजी हो, त्यस कारण यसमा तपाईँहरूले अलिकति आफ्नो गायनमा टाइप चेन्ज गर्नुभयो भने चाहिँ हामीलाई पनि अलिकति तपाईँहरूको रसस्वादन गर्न पनि आनन्द आउने, दर्शकहरूलाई पनि आउने, र तपाईँहरू आफैको भावी दिनका लागि पनि तपाईँहरूलाई एउटा चाहिँ गायनै प्रोफेसनमा अथवा गायक बन्नका लागि पनि एकदमै त्यसरी ठुलो भूमिका निर्वाह गर्ने भएको हुनाले अर्को टाइपको गीत पनि तपाईँले छान्नुहोस् भन्न चाहिँ म आग्रह गर्दछु। जस्तो सुगम सङ्गीतको पनि केही गायकी तपाईँको आवाजबाट सुन्न पाएको भए अझ बढी मजा आउँथ्यो, म चाहिँ बढी त्यो अपेक्षा गरिरहेकी छु तपाईँसँग। धन्यवाद। थ्याङ्क यू लोचन म्याम फर द्याट वन्डरफुल कमेन्ट। अब हामी सुन्छौँ सुभाष सरको प्रतिक्रिया। सुभाष सरलाई कस्तो लाग्यो यो प्रस्तुति? प्रशान्तजी, दिदी भन्नुभयो जस्तै यो एकदम एभरेज भनौँ पर्फर्मेन्स थियो,
किनकि योभन्दा अगाडि तपाईँले दिव्य सुब्बाको गाउनुभएको थियो एन्ड द्याट वाज भेरी नाइस है, मलाई चाहिँ एकदम पावरफुल आएको थियो. सो त्यो कारण चाहिँ अलिकति चाहिँ समय पाउनु नभए जस्तो पनि फिल गरेँ, किनकि यति राम्रो गाइराख्ने मान्छे अचानक होइन हामीले त्यो पनि एक्सपेक्ट गर्नु राम्रो होइन किन गाइक हुन्छ नि, किनभने हामी हाम्रो एउटा ठुलो एक्सपेक्टेसन हुन्छ कि तपाईँहरूबाट सबैबाट, तपाईँबाट मात्र होइन कि सबैबाट हाम्रो एउटा एक्सपेक्टेसन के छ भने बेस्ट अमङ बेस्ट हामीले छान्ने मौका पाउँ होइन. हुन त यो भोटिङ सिस्टममा पनि छ होइन, तर पनि हामीले पनि भोलि अडियन्सहरूलाई चाहिँ यस्तो फिल गरौँ कि लाइक हुन्छ नि राइट पिपल अन राइट प्लेस होइन. यो गायनलाई यति सजिलो पनि नलिनुहोस्, म गाइहाल्छु नि सकिहाल्छु भन्ने टाइपले पनि नगर्नुहोस् होइन. भनेर तपाईँ हामी एक हप्तासम्म तपाईँले पठाउँदाखेरि टाइम लगाउनुहोस् होइन, होइन बरु ढिलो होस् तर राम्रो गीतहरू पठाउनुहोस्, साथीभाइलाई सुनाउनुहोस् म के गाउने कसरी गाउने, साथीभाइलाई भन्नुहोस् टेलिभिजन हेरिराख मैले कस्तो लाग्यो, मेरो पर्फर्मेन्स कस्तो थियो, मैले के इम्प्रुभमेन्ट गर्नुपर्ने थियो. यो कुराहरूले पनि गर्दाखेरि कहिले कहिले हामीले भनेको जस्तो कहिले कहिले चाहिँ एकदम बायसनेस भएर बोल्या हो कि होइन मलाई किन यस्तो भन्यो भने तपाईँलाई लाग्न सक्छ, तर यो प्रस्तुतिलाई चाहिँ तपाईँले आफ्नो साथीभाइलाई पनि सर्कुलेट गर्नु सो द्याट तपाईँहरू इम्प्रुभ गर्नुहोस् होइन. होइन हामी कोही पनि होइन तपाईँलाई जज गर्ने, यो तपाईँको यो राम्रो त्यो नराम्रो होइन, हामीले तपाईँलाई एउटा सरसुझाव मात्र दिने हो. त्यही कारण अलिकति सिरियस भइदिनुहोस्, सबैजना सिरियसै बनिदिनुहोस् होइन. यो अरू जस्तो रियालिटी सो होइन कि यो हुन्छ नि आयो गयो हराउने होइन, यो जुन टेलिभिजनले गरिरहेको कार्यक्रम एकदम सराहनीय छ होइन. अस्ति योभन्दा अगाडि पनि जस्ट डान्स कम्पिटिसनमा पनि उहाँले प्राइजेसहरू दिनुभयो होइन, जहाँ धेरै प्राइजेसहरू नदिने ठुलो आश्वासन दिने ठाउँ छ, तर लाइफ ओके टेलिभिजन यस्तो एउटा निस्वार्थ भावनाले तपाईँहरू जस्तो एउटा प्रतिभालाई ठाउँ दिएको छ भने यो ठाउँलाई पनि सम्मान गर्ने तरिकाले चाहिँ गीतहरू गाइदिनुहोस् त्यही भन्न चाहन्छु. थ्याङ्क यू सुभाष सर. हाम्रो दुवैजना जजेसले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र हाम्रा अन्य दर्शकहरूले पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई हौसला दिनको लागि अहिले लाइफ ओके टेलिभिजन युट्युब च्यानलमा प्रसारण भइरहेको यो लाइभ एपिसोडमा गएर आफ्नो कमेन्टहरू दिन सक्नु नै हुनेछ. प्रशान्तजीको प्रस्तुति कस्तो रह्यो रिजल्ट भने हामी अन्तिममा नै चर्चा गर्नेछौँ. अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अर्जुन लिम्बू झापाबाट. अर्जुनजीले आज कस्तो प्रस्तुति लिएर आउनुभएको छ र कसरी हाम्रो दर्शक र हाम्रो जजेसलाई इम्प्रेस पार्नुहुन्छ, आउनुहोस् हेरौँ. कुन शब्दले लेखौँ त्यस्तो
कृष्ण बिजाउने काढा जस्तो चन्द्रमा झै मुस्कान तिम्रो चिट्ठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै प्रस्तुति अर्जुनजीले दिइसक्नु भएको छ। अर्जुनजीको कुरा त मनमै रह्यो, तर हाम्रो जजेसले मन खोलेर कमेन्ट गर्नुहुन्छ भने हामी सबैलाई थाहा नै छ। आउनुहोस् सोधौँ हाम्रो जजेसलाई, सोधौँ जज लोचन म्यामलाई। लोचन म्यामलाई कतिको मिठो लाग्यो यो प्रस्तुति? भाइ, यो त एकदमै प्रचलित गीत, शम्भुराई दाईले गाउनुभएको गीत। यो मिठो, उहाँकै आफ्नै सङ्गीत हो यो, ज्यादै मिठो गीत तपाईँले आज प्रस्तुत गर्नुभयो। मलाई त यो गीतमा पो तपाईँको स्वर, तपाईँको गायकी अझ खुलेको जस्तो लाग्यो मलाई। योभन्दा अघिल्लो प्रस्तुतिमा भन्दा तपाईँले अझ दिल खोलेर गाउनुभयो, यो चाहिँ एकदमै खुसीको कुरा हो। र कहिलेकाहीँ कस्तो हुन्छ भने हामीहरूलाई गीत बढी जुन मनपर्छ त्यो गीतमा चाहिँ हामी बढी खुल्न सक्छौँ, तर कहिलेकाहीँ के गर्छौँ भने अब होइन, हामीले टाइप चेन्ज गर्ने अथवा अब यो प्रतिस्पर्धा छ यसमा अब अर्को टाइपको पनि हामी प्रस्तुत गरौँ भन्दाखेरि कहिलेकाहीँ त्यो टाइपले पनि हाम्रो आवाजलाई खुल्न दिँदैन। यो एउटा पनि हुन्छ है बन्धन, यो कारणले पनि हुनसक्छ। तर आज तपाईँको गला एकदम खुलेको छ, पर्फेक्ट छ। खालि मात्र एउटा अन्तरामा जहाँनिर तपाईँले एउटा सानो गलाको काम लिनुभएको छ, त्यहाँनिर एउटा जुन स्वर लाग्नुपर्ने हो त्यो स्वर नलागेर पृथक स्वर लागेको छ। त्यो तपाईँले त्यो ओरिजिनल सङ्ग सुन्नुभयो भने त्यो आफूलाई फिल हुन्छ। मात्र मैले पाएको त्यति नै हो। बाँकी तपाईँको अर्को एउटा तारिफ गर्न लायक मलाई के लाग्यो भने तपाईँ रेन्ज एकदमै राम्रो के, अपटेकमा पनि तपाईँ एकदमै खुल्नु भएको छ। अब जस्तो तपाईँ लोमा पनि तपाईँ एकदम खुल्नु भएको छ कि, जस्तो तपाईँको त्यो मोडुलेसन छ लोबाट हाई, हाईबाट लो, एकदमै बराबर, जुन चाहिँ सिङ्गरमा एकदमै नभई नहुने गुण हो यो। त्यो मैले आज तपाईँको गायकीमा पाएँ। तपाईँलाई धेरै धेरै बधाई, र यसरी नै सधैँ अघि बढ्दै जानुहोस्। मेरो धेरै धेरै शुभकामना तपाईँलाई, धन्यवाद। अर्जुनजीलाई धेरै धेरै बधाई छ। लोचन म्यामबाट अर्जुनजीले तारिफमाथि तारिफ पाइसक्नु भएको छ। सधैँ हामी सुभाष सरलाई, सुभाष सरलाई कतिको मिठो लाग्यो यो प्रस्तुति? अर्जुनजी, आइ एम भेरी इम्प्रेस्ड है, धेरै खुसी लाग्यो। दिदीले अघि भनिसक्नु भएको छ यो गीत वास्तवमै जति सुन्न सजिलो छ गाउन धेरै नै कठिन छ, किनकि यहाँ हरकतका कुराहरू छन् होइन, र थ्रिलिङ होइन,
कमै गीतमा हुन्छ जहाँ थ्रिलिङ युज हुन्छ, तर यो गीतमा धेरै नै थ्रिलिङहरूको कम्पनको युज भएको छ र त्यो कम्पन पनि राइट वेबाट उहाँले प्रस्तुत गर्नुभयो होइन. र टोन, विशेष गरी टोनकै कुरा गर्दाखेरि मलाई शम्भु राई दाईकै नै याद आयो, किनकि यसो सुन्दाखेरि शम्भु दाईकै गीत हो कि भनौँ न, उहाँले नै गाइरहनु भएको कि जस्तो फिल भयो. तर मेरो चाहना के छ भने अर्जुनजी होइन, सक्दो तपाईँले आफ्नो पनि नेचुरल टोन्सहरूलाई लिएर आउनुहोस् होइन, किनकि मैले शम्भु राई दाईलाई खोजेको होइन कि मैले अर्जुन लिम्बूजीलाई मैले खोजेको हो होइन. त्यो कारण चाहिँ तपाईँको जुन दिल भन्नुभएको छ भोइसको मोडुलेसन्सका कुराहरू जुन भनौँ एकदम अपटेक लो अपटेकदेखि लिएर फेरि हाई अपटेक, फेरि त्यहाँ थ्रिलिङ छ, फेरि त्यहाँ कन्ट्रोल छ होइन. यो एकदम वास्तवमै धेरै गाह्रो नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उत्कृष्ट नै गीत हो यो. एउटा राम्रो भनौँ न एउटा विद्यार्थीलाई यदि कोर्स अफ स्टडीलाई कुन गीतमा प्र्याक्टिस गर्ने भन्दै हो भने यो यस्तो खालको गीतहरूले पनि धेरै नै एउटा भोइस कल्चर पनि बनाउँछ र धेरै राम्रो फिल. पहिलो कुरा मलाई चाहिँ जहिले पनि एउटा कुरा कस्तो लाग्छ भने फिलिङ्स, तपाईँको हरेक शब्द शब्दमा फिल थियो र यस्तै गीतहरू सुन्नु मौका पाउँ है. र अघि पनि मैले भनेको थिएँ जस्तै भेरिएसन्समा पनि गाउनुहोस्, तर यो होइन कि भेरिएसन गाउँदाखेरि तपाईँले सोचेको गीतभन्दा फेरि फरक गाउँदाखेरि भोइसलाई पनि फिट नभइराख्दाखेरि त्यसले इफेक्ट पार्न सक्छ. र सबै कन्टेस्टेन्ट्सहरूलाई म के पनि भन्न चाहन्छु भने जस्तै हाम्रो यो जुन लाइफ ओके टेलिभिजनको मेलोडी स्टारको जुन प्रोग्राम छ युट्युबमा पनि छ, तपाईँले आफ्नो प्रस्तुतिहरू पनि हेर्दै जानुहोस् कि एक्चुली आयो टिममा आयो हेरेर होइन, त्योभन्दा रेगुलर तपाईँ हेरिराख्नु भएको छ, त्योभन्दा अगाडिको एपिसोड कस्तो भएको छ त, हामीले के भन्यो त, के जज गर्यो तपाईँलाई भन्दाखेरि त्यो चिजलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँ धेरै नै अगाडि बढ्न सक्नुहुन्छ. सो बेस्ट विसेस टु यु अल्सो है, र सम्पूर्णलाई पनि थ्याङ्क यू सो मच भन्नुहोस् यस्तो यस्तो राम्रो प्रस्तुति दिनुभएको छ. आज त मलाई अलिक गाह्रो गाह्रै भइरहेको छ दिदी, साँच्ची नै म चाहिँ आज हजुरकैमै निर्भर छु दिदी है, मलाई चाहिँ एकदम गाह्रो लागिरहेको छ. तर पनि अब दिदी यति सम्मानित व्यक्ति हुनुहुन्छ, दिदीसँगको धेरै अनुभव छ, दिदीले जुन भनिराख्नु भएको कुरा म आफै पनि हेर्छु कि दिदी, तपाईँले भनेको कमेन्ट्सलाई पनि आई रियली एक्सेप्ट युर अल युर कमेन्ट्स. त्यस्तो होइन दिदी, साँच्ची नै होइन, मलाई कस्तो फिल हुन्छ, म पनि एउटा गायक हुँ, तर मलाई कस्तो हुन्छ नि हजुरको एउटा जुन सङ्गति छ, जुन हजुरले गरिरहेको चिजहरूलाई पनि हामी जस्तो युवा वर्गले पनि सिक्न पाउनु भनेको यो ठुलो कुरा हो. हजुरलाई पनि थ्याङ्क यू सो मच भन्छु दिदी, त्यो लायक त होइन है, तर पनि धन्यवाद. थ्याङ्क यू. थ्याङ्क यू सुभाष सर. हाम्रो जजले मन खोलेर अर्जुनजीको यो प्रस्तुतिमा आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ. अर्जुनजीलाई धेरै धेरै बधाई छ र हजुरको प्रस्तुति कस्तो रह्यो भन्ने विषयमा हामी अन्तिममा नै थाहा पाउनेछौँ. अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जेनी श्रेष्ठ काठमाडौँबाट. आज जेनीजीले हाम्रो जजलाई कतिको प्रभाव पार्नुहुन्छ, आउनुहोस् हेरौँ है त. तिमीलाई दिए तिमीलाई हो
प्रस्तुतिबाट हाम्रो दर्शक हाम्रो जजेस कतिको रमाउनु भयो चाहिँ थाहा छैन, तर म साह्रै रमाएर जेनिजीको यो स्वरले हाम्रो जजहरूलाई कतिको प्रभाव पार्यो त सधैँ हामी हाम्रो जज सुभाष सरलाई कतिको प्रभाव पार्यो त यो गीतले। ओके जेनिजी, तपाईँलाई बधाई छ यो फोर्थ राउन्डको लागि पनि है, र आजको प्रस्तुतिलाई एकदम अनेस्टली म फेरि कस्तो छु भने म अनेस्ट कमेन्ट गर्छु है। कहिलेकाहीँ त्यो कमेन्ट राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ होइन। आजको प्रस्तुतिबाट म त्यति खुसी हुन चाहिँ सकिनँ, किनभने चाहिँ तपाईँ एकदम कन्ट्रोलली गाइराख्नु भएको थियो कि। तपाईँको जुन योभन्दाको अगाडि प्रस्तुति तपाईँ आफू यति हराउनुहुन्थ्यो कि, तपाईँको प्रस्तुतिमा ध्यान दिँदै मैले एकदम हराउँथेँ कि उहाँको तपाईँको गायनमै तपाईँ हराउनुहुन्थ्यो। सो द्याट वाज द बेस्ट पार्ट अबाउट यु है। तर आज तपाईँको जुन हरकत पनि प्रपर थिएन होइन, यो जुन हरकतहरू पनि अलिकति प्रपरली सुन्नुहोस्। गाउने भनेर गाइड गाउनु पर्छ भन्ने पनि छैन होइन, थोरै राम्रो तरिका तर राम्रो तरिकाको हरकत लिइदिनुहोस् है। र आज सेलेक्सन सङ सेलेक्सन अलिकति मलाई चाहिँ चित्त बुझेन, तर यु ह्याभ द्याट अल द्याट पोटेन्सियल्स टु ग्रो अप है। तपाईँमा धेरै नै पोटेन्सियल छ, म त देख्छु तपाईँलाई अगाडि लाइक टप फोर टप फाइभमै देखिरहेको छु है तपाईँको अहिलेसम्मको प्रस्तुति। तर पनि अलिकति हाम्रो योभन्दा अगाडिको कमेन्ट्सहरूलाई पनि सुन्नुहोला, आफ्नो प्रस्तुति पनि हेर्नुहोला, त्यसले गर्दाखेरि अझै तपाईँलाई मोरल बुस्ट हुन्छ र राम्रो छ प्रस्तुति होइन। तर जुन हाम्रो एउटा एक्सपेक्टेसन हुन्छ कि जस्तो जेनिजीको यो लेभलको सिङ्गिङ छ भनिराख्दाखेरि अलिकति त्यसको अपोजिट आउँदाखेरि हामी पनि निराश हुन्छौँ। म चाहिँ त्यति आज खुसी हुन सकिनँ, तर ओभरअल इट वाज गुड, बट मैले खोजिराखेको जेनिजीको आवाज चाहिँ मलाई आज भेटिनँ। थ्याङ्क यू सुभाष सर फर द्याट फिडब्याक। अब हामी लिन्छौँ लोचन म्यामको कमेन्ट। लोचन म्यामलाई कतिको मिठो लाग्यो त यो प्रस्तुति? जेनी बहिनी, मलाई तपाईँको सुरुदेखिको प्रस्तुति ज्यादै मन परेको, ज्यादै प्रभावित। आजको प्रस्तुतिमा चाहिँ अलिकति तपाईँ नखुल्नु भएको त्यस्तो चाहिँ मलाई पनि महसुस भइरहेको छ।
त्यो अब गीतको बनावटले हो कि तपाईँलाई यो गीत नसुहाएको हो कि अथवा तपाईँ यो गीतभित्र रमाउन नसकेको हो कि दुईवटा कुरा हुन्छ। एउटा गीतभित्र रमाउन सकिन्छ, अर्को गीतले आफूलाई बाहिर निकालिदिन्छ, होइन एक्सेप्ट गर्दैन गीतले आफ्नो गलालाई। त्यो दुइटामा एउटा कुरा हुन्छ। अब त्यो तपाईँलाई आफूलाई कस्तो फिल भइराखेको छ त्यस्तो जस्तो अलिकति दबाईको जस्तो त्यस्तो अनुभूत भएको छ मलाई, तर त्यसको मतलब यो होइन कि तपाईँको गायकीमा कुनै कमी, त्यस्तो कमी त थिएन। खालि यति ख्याल गर्नुहोस् कि अब झन् यो प्रतिस्पर्धा चाहिँ अब ज्यादै नै एकदम सक्षम प्रतिस्पर्धीहरू माझ हुने भएको हुनाले तपाईँले पनि आफूलाई त्यस कारण म के भन्छु भने हतियारलाई एकदमै राम्रोसँग तिखार्नुहोस्। भोलिका दिनमा अब कस्तो परिस्थितिमा फाइट गर्नुपर्ने हो त्यसका लागि आजैबाट तपाईँ तयार हुनुहोस्। म यही तपाईँलाई शुभकामना दिन्छु। तपाईँ चाहिँ हामीलाई लागिराखेको छ कि तपाईँ एउटा पर्फेक्ट सिङ्गर बन्न सक्ने क्षमतावान एउटा प्रतिस्पर्धी हो, त्यस कारण तपाईँले आफूलाई यही रूपमा रहेर साधना गर्नुहोला। धन्यवाद। थ्याङ्क यू लोचन म्याम। जेनिजीलाई धेरै धेरै शुभकामना छ आगामी दिनहरूको लागि पनि। र हजुरको आजको प्रस्तुति कस्तो रह्यो भन्ने नै विषयबारे चाहिँ हामी अन्तिममा नै थाहा पाउनेछौँ। अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विशेन तामाङ इलामबाट। इलामबाट विशेनजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त त्यो हेर्न बाँकी नै छ, आउनुहोस् हेरौँ। तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्, तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, सजाया मैले भुगनुले पर्छ विश्वास गर्नाले, सजाया मैले भुगनुले पर्छ विश्वास गर्नाले, भरायालाई आफन्त जाने मुटु चित्त बुझ।
विसेन्जी, वाउ, द्याट वाज अ रियली एन्टरटेनिङ पर्फर्मेन्स. एकदमै इन्टरटेन गर्नुभयो हजुरले मलाई, हाम्रो दर्शकहरूलाई, र आशा गर्छु हाम्रो जजहरू पनि त्यति नै इन्टरटेन हुनुभयो होला. सो ढिला नगरी हामी सोध्छौँ हाम्रो जजेसलाई कतिको इन्टरटेन पार्यो त हजुरको प्रस्तुतिले हाम्रो जजेसलाई. सोधौँ हामी हाम्रो जज लोचन म्यामलाई, म्यामलाई कतिको खुसी पार्यो त यो गीतले. बिसेन भाइ इलामबाट हुनुहुन्छ, अब यहाँसम्म तपाईँले आफ्नो एउटा अडियो भिडियो पठाउनु भयो, एकदमै खुसी लाग्छ हामीलाई. टाढा टाढाबाट पनि यसरी पठाइरहनु भएको छ यो प्रतिस्पर्धाका लागि, र सुन्ने मौका हामीले त्यही कारणले पाइरहेका छौँ. यो एउटा प्रविधिले आजकल होइन संसारभरिलाई, संसारभरिको प्रतिभालाई चाहिँ एकै ठाउँमा जम्मा गर्ने सुअवसर पनि प्रदान गरेको छ. नभएदेखि अब यो कोभिडको टाइममा सायद यो प्रतियोगिता हामी गराउन सक्दैनथ्यौँ होला, र त्यसैलाई, त्यसै कारणले म यो प्रविधिलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु. यसैको कारणले गर्दा आज हामीले मिठो मिठो गीत सुन्न पाइरहेका छौँ. तपाईँले यो गीत छान्नुभयो, यो गीत त मैले केटाकेटी उमेरमा म खुब गाउँथेँ. दीपक खरेल दाईले गाउनुभएको यो शम्भुजित बास्कोटाको सङ्गीत हो यो. अब स्कुलमा रिक्रिएसन हुँदा फ्राइडे हुन्थ्यो हाम्रो, 1 बजी स्कुल छुट्टी हुन्थ्यो, त्यसपछि रिक्रिएसन हुन्थ्यो. त्यसमा चाहिँ के हुन्थ्यो भने डान्स गर्न जान्नेले डान्स पर्फर्म गर्ने, गीत गाउनेले गीत गाउने, ड्रामा गर्न जान्नेले अभिनय गरिदिने. अब यो यस्तो किसिमको हाम्रो एउटा स्कुलले वातावरण दिएको थियो हामीलाई, र त्यति बेला हामी जे जान्दछौँ त्यो गर्थ्यौँ. अब म चाहिँ एकदमै केटाकेटी उमेरदेखि म गाउँथेँ, र यो गीत मैले धेरै पटक त्यसरी टिचरहरूलाई सुनाएकी छु, साथीहरूलाई सुनाएकी छु. आज तपाईँले त्यो गीत छान्नुभयो. यो गीतमा के छ भने यो रिमिक्स भएको छ यो पछि. यो गीत, यो रिमिक्स गर्दाखेरि ओरिजिनल जुन सिङ्गिङ छ त्यसमा हल्का पृथकता ल्याइएको छ. त म चाहिँ, म एउटा यस्तो सिङ्गर हो कि म वास्तवमा रिमिक्स बिल्कुलै मन पराउँदिनँ, म त्यो एउटा मापदण्डमा बस्न चाहने मान्छे हुँ. तर यो भएको छ, हुँदाखेरि के भएको छ भने यसमा जस्तो प्रोनाउन्सिएसन बिग्रिएको छ, यो गीतमा ट्युन पनि बिग्रिएको छ, अन्तरामा पनि ट्युन बिग्रिएको छ. तपाईँले चाहिँ अहिले पछि रिमेकको त्यो ट्युन गाइरहनु भएको छ, तर मलाई के लाग्छ भने हामीले ओरिजिनल सिङ्गर जो एउटा प्रतिभा, जो एउटा स्रष्टा हुनुहुन्छ, त्यो स्रष्टाको सम्मान नगरेको जस्तो मलाई लाग्छ. त्यस कारण तपाईँहरूले यसरी पुराना स्रष्टाहरूको गीत गाउँदाखेरि चाहिँ, आजकल त के छ प्रविधिले यति सजिलो बनाइदिएको छ, युट्युबमा पुरै गीतहरू छ, त्यो गीत सुनेर तपाईँ जस्ताको जस्तै गाइदिनुहोस् कृपया, मेरो अनुरोध. र तपाईँलाई मात्रै होइन, सबै प्रतिभाहरूलाई म यही अनुरोध गर्छु, किनकि भोलि तपाईँहरू पनि स्रष्टा बन्नुहुन्छ, तपाईँहरूको पनि स्थायित्व कायम हुन्छ. त्यति बेला तपाईँहरूले जन्माएको गीतमा कसैले होइन तपाईँको अनुहारमा चाहिँ केही कालो पोती दियो भने, तपाईँले लगाएको लुगा च्यातिदियो भने, होइन तपाईँको शरीरमा चाहिँ घाउचोट लगाइदियो भने, एउटा गीतलाई बिगार्नु भनेको एउटा मानिसको एउटा अङ्गभङ्ग गराउनु जस्तै नै हो. त्यहाँ यो कुरा हरेक हरेक आउने चाहिँ प्रतिभाले एकदमै बुझ्न र जान्न जरुरी छ. त्यस कारण म यो तपाईँहरूसँग विनम्र अनुरोध गर्छु यही टेलिभिजन मार्फत कि गीतलाई तपाईँहरूले नबिगार्नुहोस्. र आजको प्रस्तुति तपाईँको नराम्रो थिएन, एकदमै राम्रो, किनभने यसको जुन तपाईँले सुर जहाँ पुग्नुपर्ने त्यो कस्तो मिठोसँग तपाईँ तारा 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 तारा, त्यो अझ मेरो अहिले लागेन, तर तपाईँको यस्तो राम्रोसँग त्यो हाई पिच यति मजाले लागेको थियो, यति खुसी लाग्यो. र त्यसको लागि एकदमै धन्यवाद. यस्तै मिठो मिठो गीतहरू चयन गर्नुहोस् र गाउँदाखेरि एकदमै मिठासपूर्ण गाउनुहोस्. आजको तपाईँको प्रस्तुति पनि एकदम मिठो थियो, होइन मेरो सल्लाहलाई अन्यथा नलिनु होला, मैले भविष्यका लागि यो सुझाव दिएकी हुँ. धन्यवाद. थ्याङ्क यू लोचन म्याम. बिसेनजीको यो प्रस्तुतिले हाम्रो जज लोचन म्यामलाई बाल्यकालको पनि स्मरण गरायो भनेपछि हामी सोच्न सक्छौँ बिसेनजीको कतिको प्रभाव पर्यो त यो गीतबाट भनेर. सो यतिकै प्रभाव हाम्रो सुभाष सरलाई पर्यो कि परेन, सोधौँ हामी हाम्रो जज सुभाष सरलाई. बिसेनजी, मेनी मेनी कङ्ग्रेचुलेसन्स, किनकि तपाईँ फोर्थ राउन्डमा हुनुहुन्छ. आजको पर्फर्मेन्स मलाई एकदम मन पर्यो. यु आर अ भेरी इन्टरटेनिङ पर्फर्मेन्स. तपाईँको टोन धेरै नै राम्रो छ. तपाईँमा एउटा राम्रो गायक हुने पनि जुन गुण हुन्छ, एउटा जुन शैली छ,
त्यो एकदम राम्रो छ। र दिदीले भन्नुभएको जस्तै स्रष्टाको जुन गीतहरू हुन्छ त्यो चाहिँ सकिन्छ भने अप्टिमम एउटा लेभलमा चाहिँ मिट गर्नु कोसिस गर्नुहोस् होइन। आजकल के पनि छ भने रिमेक गर्ने रिमिक्स गर्ने होइन होइन स्वरलाई बिगार्ने होइन त्यो टोन्सलाई बिगार्ने होइन त्यसले गर्दाखेरि चाहिँ भोलि कतिजनाले कस्तो हुनुहुन्छ भने दिदी मैले धेरैसम्म फिल गरेको कुरा यो मैले गीत गाएको भन्नुभन्दा यो फलानको गीत हो भन्नुपर्छ क्या होइन। र भोलि मेरै बाबुले वा मेरै साथीले पनि कसरी दीपक राम्रो यो राम्रो कुरा चाहिँ होइन होइन प्रतिस्पर्धामा गाउन मिल्छ। प्रतिस्पर्धा भनेको अर्कै कुरा हो होइन। यहाँनिर अब आफ्नो होइन अहिले अरू अरूकै गीत गाएर नै आफ्नो गला पर्फर्म गर्ने हो होइन। यसमा प्रतिस्पर्धामा गाउन मिल्यो। मेरो भनाइ के भने जस्तो रिमिक्स नै गरेर अब रेकर्ड नै गर्ने के रेकर्ड गर्ने अनि त्यो चाहिँ युट्युबमा चाहिँ प्रसारणका लागि दिइहाल्ने अब त्यो चाहिँ जेनेरेसन टु जेनेरेसन अघि बढ्दाखेरि त के हुन्छ भने त्यो ओरिजिनल सिङ्गरको त नाम पनि आउँदैन। त्यो मात्र हो दिदी मैले मान्छे त हराइसकेका हुन्छ। अहिले मैले कस्तो फिलहरू गरिरहेको छु भने कम्पाइल गरेर म्यासअप गरिदिने गीतहरूलाई एउटै बिटमा राख्ने त्यसले गर्दाखेरि एउटा यस्तो चाहिँ रोग चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ। किनभने राइट प्रस्तुति हुन्छ होला अहिलेको जेनेरेसनलाई मनपर्छ यस्तो गीत हामीले मन नपराउनु भन्दिनँ तर पनि राम्रो तरिकाले चाहिँ कलात्मक हिसाबले जसरी एउटा ओरिजिनल गीतलाई जसरी एउटा मेहनत गरेको छ नि होइन या एक्चुली सुनेको घरमा हामीले गाउनु कोसिस गर्यो एउटा मेहनत बरु गरौँ ठिक छ तपाईँलाई मनपर्छ गर्नुहोस् म्यासअपहरू त्यो एकदम राम्रो कुरा हो तर गीतलाई कहिले पनि नबिगारिदिनु होला। जस्तो मैले अरू पनि थुप्रै रिमिक्सको गीतहरू सुनेको छु। अब कति गीतहरू त यति मिठोसँग जस्ताको तस्तै नै गाएको पनि मैले सुनेको छु होइन। यो कोसिस चाहिँ हामी सबैले गर्नुपर्छ र म त अझ त्यो पनि चाहन्न स्रष्टाको सिर्जनालाई हामीले त्यसरी आफूले गाएर रेकर्डिङ गरेर हामीले कहीँ पनि अपलोड गर्ने अधिकार चाहिँ हामीलाई छैन तर भइ नै राखेको छ। तर पनि कस्तो छ भने अहिले पनि म भन्छु बिसनजी तपाईँको आवाज एउटा क्वालिटी नै छ होइन र पक्कै पनि अब तपाईँ एउटा भनौँ न तपाईँको जब यदि तपाईँ विनर बन्नुभयो भने तपाईँले पक्कै पनि गीत रेकर्डिङ गर्नु पाइराख्नुहुन्छ होइन। एउटा तपाईँको आफ्नो ओरिजिनल सङ पनि हुन्छ र अरूको गीत हुबाउ गाउन सजिलो छ होइन तर आफ्नो ओरिजिनल गीत गाउन धेरै नै मेहनत पर्छ। त्यही भएर चाहिँ आफ्नो ओरिजिनल गीत स्थापित गराउन धेरै गाह्रो छ। यो त वर्षौँको मेहनत चाहिन्छ। आज हामी यहाँ भनौँ न म यहाँ मेरो 40 वर्षको यात्रा छ सङ्गीतको। म यहाँ बस्नका लागि मैले 40 वर्षको यात्रा तय गरेर आउनु पर्यो म्युजिकल फिल्डमा। त्यस कारण यो सजिलो विधा चाहिँ होइन। म यही भन्न चाहन्छु थ्याङ्क यू सो मच बिसनजी अल द बेस्ट है अझै राम्रो राम्रो प्रस्तुति दिनुहोस् तपाईँ। थ्याङ्क यू थ्याङ्क यू सुभाष सर थ्याङ्क यू जजेस। हाम्रो जजहरूले साह्रै मिठो प्रतिक्रिया दिइसक्नु भएको छ। बिसनजीको यो प्रस्तुतिको रिजल्ट भने हामी अन्तिममा नै थाहा पाउनेछौँ। अहिलेको अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ श्रेय अगस्ती भक्तपुरबाट। श्रेयजीले कस्तो प्रस्तुति लिएर आउनुभयो त आउनुहोस् हेरौँ। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। Thank you.
बसे तिसे कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने तिसै तिसै कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदैन जाने तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् छन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् What a lovely performance, Reji. कति राम्रो प्रस्तुति दिनुभयो हजुरले. मेरो चाहिँ यो फेभरेट गीत भएर पनि मलाई चाहिँ एक्स्ट्रा मन पर्यो यो हजुरको प्रस्तुति. हाम्रो जजहरूलाई श्रेयजीले त होइन तर श्रेयजीको आवाजले कत्तिको प्रभाव पार्यो त. सधैँ हामी हाम्रो जज लोचन म्यामलाई. श्रेय भाइ, यो गीत मलाई पनि एकदम मनपर्ने हो. बच्चु कैलाश गायक बच्चु कैलाशको स्वरलाई कसले मन नपराउला. यस्तो मधुर आवाज छ उहाँको, हृदयको कुनै कुनामा राखे पनि नभिजाउने कहिले पनि. त्यस्तो माधुर्यता भएको आवाज चाहिँ बच्चु कैलाशको आवाज हो र उहाँको गायनबाट म ज्यादै प्रभावित. अनि भनिन्छ नि सिङ्गरको भनौँ तिनै सप्तकमा स्वर खेल्न जरुरी छ भनिन्छ, तर बच्चु दाई यस्तो सिङ्गर हो उहाँको प्रायः जसो मध्य सप्तकमै छ प्राय गीतहरू. उहाँको आफ्नो कम्पोजिसनमा पनि, नातिदाईको कम्पोजिसनमा पनि, अरूहरूको कम्पोजिसनमा पनि, तर त्यो त्यति एउटा सर्टेन नोटभित्र नै उहाँको यति माधुर्यता चाहिँ खुलेर आउँछ कि हामीले त्यो अब अभ्यासै गर्दा पनि हुन सक्दैन. त्यस्तो गायनमा चाहिँ माहिर व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँको गीत यो छानेर तपाईँले आज प्रस्तुत गर्नु मलाई ज्यादै खुसी लाग्यो र बच्चु दाईलाई हामीले यसरी सम्झना गर्नु र उहाँको गीत गाउनलाई एउटा हिम्मत गर्नु नै ठुलो कुरा हो, किनकि उहाँको गीतमा धेरै नोटहरू जस्तो अलवा आलङ्कारिक रूपमा बढी खेल्नै पर्दैन. खालि के हुन्छ उहाँको गीतमा फिलिङ हुन्छ. तिमले त होइन तिम्रा भाकाहरूले यो टाइपको हुन्छ उहाँको. यो हुन्छ उहाँको चाहिँ, उहाँ कस्तो भने हृदयबाट निस्किन्छ कि उहाँको गायन. उहाँको यहाँ माथि गलाबाट निस्किने होइन, त्यो एकदमै आत्मापरक गायन चाहिँ बच्चु दाईको गायन हो. त्यस कारण त्यो
सफ्टनेस त्यो एउटा अनुभूति कर्णप्रिय आवाज म त बच्चु दाईलाई यही टेलिभिजनका मार्फत पनि म फेरि म प्रणाम टक्र्याउँछु मेरो एकदमै प्रिय गायक हुनुहुन्छ उहाँ र आज तपाईँले यो गीत प्रस्तुत गर्नुभयो म प्रभावित भएँ र अब यदि अब यो भनौँ न यो हाम्रो प्रतिस्पर्धा त अब ज्यादै नै भनौँ कठिन भएर गइरहेको छ यसलाई बुझेर अझ बढीभन्दा बढी गीतको चयन चाहिँ तपाईँको आफ्नो आवाजमा सुहाउने किसिमको गीतहरूको चयन होस् जसले गर्दा श्रोतालाई र हामीलाई होइन पनि प्रभाव बढी पारोस् म यही कामना गर्दछु धन्यवाद थ्याङ्क यू लोचन म्यामले त लभली कमेन्ट दिइसक्नु भएको छ सुभाष सरलाई कतिको प्रभाव पार्यो त श्रेयजीको यो प्रस्तुतिले श्रेयजी योभन्दा अगाडिको प्रस्तुति मलाई धेरै नै मन परेको छ जुन तपाईँको लुक्स गेटअपमा पनि होइन ढाका टोपी लगाएर आउनुभएको थियो र आजको प्रस्तुतिको विषयमा भन्नुपर्दाखेरि अब म अलि अघि पनि भने अलिकति अनेस्ट अलिकति रुट पनि हुन्छु कहिले कहिले मेरो कमेन्ट गर्दा अलिक रुट सुने जस्तो पनि लाग्छ तर त्यो होइन म वास्तविकता के हो त एउटा गायक किनभने हामीले तपाईँलाई यो सङ्गीत भनेको यस्तो यो फेरि विधा रहेछ कि त्यहाँ छल कपट नभएको विधा रहेछ होइन त्यो कारण चाहिँ यो प्रत्यक्ष सुनिन्छ हो यो प्रत्यक्ष सुन्ने भएको हुनाले यसमा छल कपट गर्न मिल्दैन होइन तपाईँले जे प्रस्तुत दिनुभयो त्यो हामीले त्यसलाई भनौँ न आफ्नो शैलीमा हामीले तपाईँलाई एउटा इन्करेज गर्ने खालको एउटा प्रेज एउटा ब्लेसिङ्स दिने मात्र हो है र आजको प्रस्तुति यदि हेर्ने हुन्छ भने मेरो नजरमा मलाई कस्तो लाग्यो भने आज मलाई मिठास धेरै नै कम लाग्यो है नोट्सहरू एकदम फ्ल्याट सुनिराखेको थियो है क्लियरिटी छ तपाईँको भोइसको जुन मोडुलेसन तपाईँको जुन थ्रो गर्ने होइन फेरि कन्ट्रोलिजम पनि राम्रो छ उहाँको थ्रो र कन्ट्रोल राम्रो छ तर नोट्सहरू एकदम फ्ल्याट लागिरहेको छ होइन रियाज गर्नुहोस् है यो कम्पिटिसन हो यो एकदम गाह्रो छ अब हामीलाई पनि गाह्रो भइरहेछ अनि कुनै पनि गीतसँग युज टु हुनुपर्छ हो त्यो गीतलाई त्यो चिन्दा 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 यतिकै उसले ऊ चाहिँ एकदमै आफ्नो परम मित्र बन्नुपर्छ त्यो गीत अनि त्यसपछि पर्फर्म गर्दाखेरि चाहिँ त्यो गीतलाई न्याय हुन्छ ओहो जस्तो तपाईँले फिल पनि नगर्नुहोस् कि हामीलाई चाहिँ पुरानो गीत गाउनुभयो भने वा अहिले जस्तो खतरा भनौँ अहिले चलेको गीतले हामीलाई इम्प्रेस हुने होइन हाम्रो इम्प्रेस भनेको तपाईँको स्वरले हुने हो गायकीले तपाईँको गायकीले हुने हो तपाईँ पुरानो गीत गाउनुहोस् होइन आधुनिक गीत गाउनुहोस् पप गाउनुहोस् वेस्टर्न गाउनुहोस् जे गाउनुहोस् तर तपाईँको आवाजले हाम्रो हृदय छुनु पऱ्यो हाम्रो दर्शकहरूको हृदय छुनु पऱ्यो होइन त्यही भएर चाहिँ यसलाई अलिकति बढी सिरियसली लिनुहोस् श्रेयजी एन्ड यु हेभ अ भेरी लङ वे अफ फ्युचर गोइङ है मलाई चाहिँ इम्प्रेस हो म तपाईँको भोइसको टोनमा पनि म फिदा नै छु तर पनि आजको प्रस्तुतिबाट चाहिँ म त्यति दिदी चाहिँ अलिक खुसी नै हुनुभयो तर म अलिकति त्यति खुसी हुन चाहिँ सक्छु अन्तरामा चाहिँ अन्तरामा भने राम्रो भन्नुभयो अन्तराको राम्रो छ उठान स्थायीको उठान चाहिँ अलिकति कस्तो अलि फितलो हैन अलि कसरी गाउँ भनेर उच्चारण गरेको जस्तो त्यस्तो खालको फिलिङ अर्को पटक तपाईँको यो भिडियो पनि आउँदाखेरि यसरी घुमाएर नराख्नु पर्यो स्टिल राख्नु तपाईँको एक्सप्रेसन हुन्छ तपाईँको थ्रोहरू हेर्छौँ कसरी गरी लिइराख्नु भएको छ होइन गायकीको लवाज कस्तो छ त्यो पनि हेर्छ एकदम त्यो भिडियोले चाहिँ रोलिङ गर्नु छ होइन त्यो चाहिँ भिडियो रोलिङ गर्दाखेरि चाहिँ के हुन्छ भने सिङ्गर अलिकति नर्भस हुन्छ कि उसले किन ऊ त्यतापट्टि कन्सियस हुन्छ उसको गायन पनि बिग्रिन सक्छ त्यसले गर्दा त्यो चाहिँ अलिकति स्टिल आयो भने चाहिँ बेटर हुन्छ है प्लिज यो अर्को पटक नोट पनि गरिदियो होला त्यो धेरै यताउति गरेर होइन ब्यालेन्समा राख्नुहोस् न मोबाइल ब्यालेन्समा अब तपाईँले कसरी खिच्दिनुहुन्छ त्यसरी गऱ्यो भने अझ हामीले तपाईँले गाएको चिजलाई चाहिँ राम्रोसँग न्यायपूर्ण ढङ्गले तपाईँलाई चाहिँ एडभाइस दिन सक्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सुभाष सर श्रेयजीको यो प्रस्तुतिको बारेमा हाम्रो जजहरूले कमेन्ट दिइसक्नु भएको छ र रिजल्ट कस्तो हुनेछ त त्यो भने हामी अन्तिममा नै थाहा पाउनेछौँ अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ लोकेन्द्र कार्की काठमाडौँबाट लोकेन्द्रजीले आज कस्तो प्रस्तुति लिएर आएर हाम्रो जजेस र हाम्रो दर्शकहरूलाई खुसी पार्नुहुन्छ आउनुहोस् हेरौँ बनै छोडेर यो त बर्खाले कुबेसी बेडी गुट चरिनेर नबाला
बर्खालेको बेसी भिडीकुट चरिने रनवाला कोसित गयो आज किन मसित छैन मेरो माना परालिने माना डुली हिड्ने माना परालिने माना डुली हिड्ने माना बिरानो भयो मनै छोडेर चाँदी किन्ला दानाले मिठो सपनी किन्दैन सुन्न चाँदी किन्ला दानाले मिठो सपनी किन्दैन चिनेर जान्छ टुङ्गनको डोरी मायाको डोरी छिन्दैन मायाले बाँधा मनको चरी मायाले बाँधा मनको चरी उडेर जाला मनै छोडेर मनै छोडेर मनै छोडेर थ्याङ्क यू लोकेन्द्रजी, साह्रै पुरानो साह्रै मिठो गीत हजुरले आज सुनाइसक्नु भएको छ। हामी हाम्रो जजेसबाट कमेन्ट लिन्छौँ। सुरुको कमेन्ट हामी लिन्छौँ सुभाष सरबाट। सुभाष सरलाई कत्तिको मन पर्यो त्यो प्रस्तुति? लोकेन्द्रजी धेरै धेरै बधाई छ, तपाईँ फोर्थ राउन्डमा आउनु भएको छ। सो तपाईँको आजको प्रस्तुतिको विषयमा भन्नुपर्दाखेरि अलिकति मलाई बिटिङ अलिक फास्ट है मैले फिल गरेँ, अलिकति हतारी राख्नु भएको थियो, कतै जानु त लाग्नु भएको थिएन, तपाईँ केही कामहरू थियो जस्तो लाग्यो मलाई। त्यो यसरी गाउनु भएको छ कि त्यो हतारमा तपाईँले गाइराख्नु फिल गरेँ मैले है, र अलिकति बढी नोजल टोन्सहरू बढी आइरहेको छ तपाईँको है, र किनकि योभन्दा अगाडि तपाईँले सायद गिटार नबजाइकन गाउनु भएको जस्तो लाग्छ त्यति उहाँले है, मलाई चाहिँ एकदम मन परेको थियो त्यो बेला पनि, अहिले पनि मन परेको छ। तर यति हो कि अलिकति खामली होइन प्रष्ट रूपमा अलिकति हामी भनिराखेका छौँ, अलिकति ओपनली गाउनुहोस् शब्द उच्चारणहरू होइन, त्यो चिजमा चाहिँ बढी ख्याल गर्नु होला। सो अदरवाइज यु हेभ अ भेरी गुड भोइस, तपाईँको टोन चाहिँ धेरै राम्रो छ है। सो लोकेन्द्रजी यु हेभ टु टेक आवर वर्ड्स इन भेरी सिरियस वे, होइन इट्स गन अफ यु रियली रियली भेरी टफ, अबको दिनहरू अबको कम्पिटिसन चाहिँ धेरै नै टफ छ। सो प्लिज सबैजना सिरियस भनिदिनुहोस्। थ्याङ्क यू सुभाष सर फर द्याट पावरफुल कमेन्ट। अब हामी लिन्छौँ कमेन्ट लोचन म्यामबाट। लोकेन्द्र भाइ, तपाईँको गायकी योभन्दा अगाडिको पनि मिठो थियो, आजको पनि नट ब्याड, मिठो छ। तपाईँले टुङ्नाको धुनमा यो पपुलर गीत पनि हो, फिल्मी गीत हो यो, पुरानो पनि हो, अब यसलाई तपाईँले छान्नुभयो र तपाईँले आफै साज बजाएर गाउनुभयो, यसमा तपाईँ मलाई त अलिकति तपाईँ रम्नु भएको फिलिङ भयो, किन यो रमाइलो खालकै गीत हो, यसमा कुनै स्याड पनि छैन होइन, रमाइलो छ। तर यति चाहिँ कुरा अब के ख्याल गर्नु पर्यो भने अब प्रतिस्पर्धा अझ चाहिँ जटिल हुँदै जान्छ, किनभने अब झनै जान्ने जान्नेहरूमा झनै प्रतिस्पर्धा हुने भएको भएर अझ आफूले आफूलाई कसरी क्यापेबल बनाउने त्यो चाहिँ तपाईँले अब आफै निर्धारण गर्नुहोस्। हाम्रो सल्लाह सुझाव भनेको यति नै हो, बाँकी हामीले दिने त सल्लाह मात्रै हो, गर्नुपर्ने तपाईँ स्वयंले हो। त्यस कारण तपाईँले गीत छान्नेदेखि लिएर होइन अझ आफ्नो स्वरलाई निखार्नेदेखि लिएर अनि कसरी प्रस्तुति दिने चाहिँ तपाईँले आफूले निर्णय गर्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू लोचन म्याम। लोचन म्यामले पनि आफ्नो प्रतिक्रिया दिइसक्नुभएको छ। लोकेन्द्रजीलाई धेरै धेरै बधाई छ र शुभकामना पनि। हजुरको रिजल्ट के रहनेछ भन्ने विषयमा हामी अन्तिममा नै थाहा पाउनेछौँ। अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मुकेश चौधरी कैलालीबाट। सुनौ आज मुकेशजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त? Thank you.
जुन फूल मैले चाहेको थिए कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फूल मैले चाहेको थिए कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। सुख र दुख सङ्गाली दिने जीवनमा त्यही थियो, सुख र दुख सङ्गाली दिने जीवनमा त्यही थियो। दिन रात अब म देखि टाढा भएर गइदिए, बिरानु बनी प्रतिपल मेरो यो मुटु धड्किन्छ। बितेका तिनै पुरानो कथा सम्झाई तडपिन्छ। बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी, बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी। त्यो मेरो थियो स्नेहको दियो मनको हितकारी, झर्केको माया जोडिदिने फेरि वस्तु नै के छ र, मनमा रह्यो बिरानो बेथा भन्नु नै के छ र। जुन फुल मैले चाहेको थिए मुकेशजीलाई धेरै धेरै बधाई छ राउन्ड फोरमा पुग्नु भएकोमा। आजको प्रस्तुति मुकेशजीको कस्तो रह्यो त भन्ने बारे हामी हाम्रो जजलाई सोध्छौँ। सोधौ हामी हाम्रो जज लोचन म्यामलाई। मुकेश भाइ, तपाईँको योभन्दा अघिको पर्फर्मेन्स हामीले सुन्यौँ, त्यसमा तपाईँले गिटार बजाएर गाउनु भएको थियो, त्यसको त्यो टाइपको गीत चाहिँ तपाईँले गाउँदाखेरि जस्तो हल्का सुगम सङ्गीत भन्दा अलिकति बाहिर रहेर हल्का तपाईँले त्यस्तो किसिमको प्रस्तुति दिनुभएको थियो। अब आजको चाहिँ तपाईँले आज गाउनुभएको गीत चाहिँ बिल्कुलै यो सुगम सङ्गीत हो, यो आदरणीय नारायण गोपाल दाईले गाउनुभएको हो, सङ्गीत पनि उहाँको आफ्नै हो। अब यो गीत मा तपाईँले आफैले पनि महसुस गर्नुभयो होला कि कुनै पनि गायनमा लयकारी दिँदा कति कठिन हुन्छ भन्ने कुरा तपाईँले आज एकदमै आफैले महसुस गर्नुभयो जस्तो मलाई लागिरहेछ तपाईँको गायन सुन्दाखेरि, किनकि सजिलो छैन। जस्तो हामीलाई अहिले हाम्रो देशका युवा पिँढीलाई वेस्टर्न म्युजिकले किन बढी प्रभाव पार्छ भने, वेस्टर्न म्युजिकमा इन्स्ट्रुमेन्ट र कर्ड कम्बिनेसनको बढी रोल हुन्छ र त्यसमा सिङ्गिङ चाहिँ प्राय स्ट्रेटै हुन्छ, र अर्को के हुन्छ भने फोर्सफुल सिङ्गिङ हुन्छ, एकदमै फोर्स दिनुपर्ने सिङ्गिङ हुन्छ, त्यसले गर्दाखेरि हामीलाई इजी पनि हुन्छ। तर हाम्रो सुगम सङ्गीतमा चाहिँ के छ भने लयकारी बढी हुन्छ,
किनकि रागमा आधारित सिङ्गिङ हुन्छ हाम्रो बढी, र हाम्रो लोक गायनमा आधारित पनि हाम्रो बढी सिङ्गिङ हुन्छ. लोक गायन पनि सजिलो छैन, त्यसमा पनि मुर्की मुर्छना ज्यादै बढी हुन्छ. हाम्रो नेपालको लोक गायन हामीले कुनै पनि इन्डियन सिङ्गरलाई गाउन लायौँ भने उसले पनि उठाउन सक्दैन, गाउन सक्दैन. त्यस कारण हाम्रो आफ्नो भित्रको एउटा मौलिक चिज जुन किसिमको छ त्यो हामीले सिक्न नितान्त जरुरी छ. तपाईँलाई आज यही गीतले पनि लेसन दियो होला मलाई त्यस्तो लाग्छ, र भावी दिनहरूमा तपाईँको यो अभ्यास जारी रहोस् म यही कामना गर्छु. र तपाईँ एउटा कैलालीबाट हुनुहुन्छ, तपाईँ आफै इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, आगामी दिनहरूमा तपाईँले यस्ता गीतहरू पनि चयन गरेर आफ्नो गलाको रियाज गरेर अभ्यास गरेर गाउने कोसिस गर्नुहोला. म तपाईँलाई धेरै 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 शुभकामना अभिव्यक्त गर्दछु. धन्यवाद. थ्याङ्क यू लोचन म्याम. लोचन म्यामले आफ्नो शुभकामना दिइसक्नु भएको छ. हामी अब सोध्छौँ सुभाष सरलाई, कस्तो लाग्यो सुभाष सरलाई यो मुकेशजीको प्रस्तुति? मुकेशजी, पहिलो कुरो त तपाईँले यो गीतलाई अटेम्प्ट गर्नु पनि एउटा सराहनीय एउटा कुरा हो. तर जस्तै दिदीले भन्नुभएको जस्तै चाहिँ गीतलाई यति इजिली पनि नलिउँ कि जे गाउँदा पनि हुन्छ भने नसोचिदिनु होला. किनकि आजको प्रस्तुतिलाई यदि मैले मूल्याङ्कनै गर्ने हो भने चाहिँ यो मूल्याङ्कन भन्दाखेरि पनि एउटा पढेको जस्तो सुनियो कि. तर तपाईँको जुन प्रयास छ त्यो प्रयासलाई चाहिँ म मान्छु. तर सिक्नुहोस्, एउटा राम्रो कलाकार बन्न, एउटा राम्रो गायक बन्नलाई सिक्नु धेरै नै आवश्यक छ. डक्टर इन्जिनियर जो नै बन्न सक्छ उसले पढेपछि, तर सङ्गीतको लागि ब्लेस्ड हुनुपर्छ. जो कोही पनि कलाकार बन्न सक्दैन, छानिएको हुन्छ त्यो कलाकार. त्यो कारण चाहिँ तपाईँको प्रयास राम्रो छ र प्रयास जारी राख्नुहोस्, यही नै मेरो शुभकामना छ. थ्याङ्क यू. थ्याङ्क यू सुभाष सर. हाम्रो जजबाट हामीले प्रतिक्रिया पाइसकेका छौँ र मुकेशजीको प्रस्तुतिको रिजल्ट पनि हामी अन्तिममा नै थाहा पाउनेछौँ. तबसम्म हाम्रो सम्पूर्ण दर्शकहरूले हाम्रो युट्युबमा पनि प्रसारण भइरहेको मेलोडी स्टार हाम्रो लाइफको च्यानलमा गएर आफ्नो कमेन्टहरू दिन सक्नु नै हुनेछ. अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ सुकराज रमदम इलामबाट. सुकराजजीले आज कस्तो प्रस्तुति बोकेर आउनुभयो त, आउनुहोस् हेरौँ. तिम्रो रोजैमा हुँदै होइन.
घर माया गर्नु कर्छ हुन्न भन्छन् मान्छेहरू खसे खस आकाश्या टुटे टुटे ताराहरू हो तिमी पाए यो दुनिया जित्न सक्थे होला संसार का सारा खुशी दिन्थे होला तर थाहा छ तिम्रो रोजै म हुँदै होइन तर थाहा छ तिम्रो रोजै म हुँदै होइन मैले नै पाउनु पर्छ भन्ने मेरो ढिप्पी छैन जीले आफ्नो मेलोडियस भोइसमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ हाम्रो जजेसलाई सुकराजीको प्रस्तुति कस्तो लाग्यो त्यो भने हामी जान्न बाँकी नै छ सो हामी हाम्रो जज सुभाष सरलाई सुकराजी तपाईँलाई धेरै धेरै बधाई छ फोर्थ राउन्डमा आउनु भएको छ है कम्पिटिसन एकदम टफ छ तपाईँको सिङ्गिङलाई पनि यदि हेर्ने हो भने मोडरेट सिङ्गिङै छ है तर राम्रो कुरा के छ भने तपाईँको जुन आफ्नो एउटा अन्दाजको गीत छ क्या तपाईँको ओरिजिनल भोइस छ ओरिजिनल टोन छ है तपाईँको गलामा हुन त कम्पोजिसनले हल्का हरकत कुनै खोजेको मैले महसुस गरेँ तर एकदम स्ट्रेट नोट्सहरू मात्र लागिरहेको छ ठिक छ तपाईँको प्रयास राम्रो छ अझै मिहिनेत गर्नुहोस् हामी तपाईँलाई धेरै अगाडि देख्न चाहन्छौँ सो यो कम्पिटिसनलाई यति इजिली नलिनुहोस् धेरैजना अरू प्रतिस्पर्धीहरू पनि धेरै नै ट्यालेन्ट छन् सो तपाईँले पनि आफ्नो प्रस्तुतिलाई एकदम मिहिनेत साथ अगाडि लिएर आउनुहोस् धेरै अगाडि बढ्नुहुन्छ तपाईँ थ्याङ्क यू सुभाष सर सुभाष सरले आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ अब भने हामी लिन्छौँ प्रतिक्रिया लोचन म्यामबाट सुकराज भाइ तपाईँले आज गाउनुभएको गीत जस्तो तपाईँ एकदमै सुरमा हुनुहुन्छ त्यसमा कुनै दुई मात्रै छैन र यो गीतको बनावट जस्तो हो त्यसमा तपाईँले अनुभूत गरेर नै गाउनुभएको छ त्यो महसुस गरेँ मैले यति हो अब प्रतिस्पर्धीहरूसँग मेरो एउटा विनम्र अनुरोध के हुन्छ भने यो प्रतिस्पर्धा अब झन्झन कडा भएर जान्छ तपाईँहरू आफैले आफूलाई बुझेर र अरूको पनि गायन सुनेर जस्तो तपाईँहरूले यो कार्यक्रम सम्पूर्ण हेर्न र सुन्नको लागि म अनुरोध गर्छु सुरुदेखि नै तपाईँहरूले कसले कस्तो किसिमको गीतहरू गाउनु भएको छ र कसरी स्वरलाई प्रयोग गरिरहनु भएको छ त्यो कुरालाई आफूले पनि ख्याल गरेर आफ्नो गीत छनौटलाई चाहिँ अझ राम्रोसँग एउटा माझेर लानुहोस् र अझ राम्रोसँग आफ्नो गीत छनौटले अरूलाई पराजित गराउने एउटा कोसिसमा लागिरहनुहोस् त्यो गर्नुभयो भने निश्चय नै तपाईँलाई फल प्राप्त हुनेछ आजको लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि धेरै धेरै शुभकामना धन्यवाद थ्याङ्क यू लोचन म्याम सुकराजजीलाई धेरै धेरै बधाई अनि आउने दिनहरूको लागि शुभकामना पनि छ र आज हजुरको प्रस्तुति कस्तो रह्यो भनेर चाहिँ रिजल्ट हामी अन्त्यमा नै थाहा पाउनेछौँ हेर्दा हेर्दै आजको एपिसोडको अन्तिम प्रस्तुतिमा हामी आइसकेका छौँ अन्तिम प्रस्तुति लिन आउँदै हुनुहुन्छ श्याम दनुवार झापाबाट हेरौँ आज श्यामजीले कस्तो प्रस्तुतिले हाम्रो जजहरूलाई इम्प्रेस पार्नुहुन्छ बिरानो त्यो ठाउँमा
ढुकढुकी खोजा ढुकढुकी खोजा पर तिमी ना भैया श्राप तिमला लागला पर तिमी ना भैया श्राप तिमला लागला है बिरालो त्यो ठाउँमा हृदय बस्नु पर्ला है मेरो माया सम्झेर खिजला है आँसुले पछ्याउने खिजला है आँसुले पछ्याउने पर्फर्मेन्स स्यामजीको प्रस्तुतिले हाम्रो मन साह्रै छुइसकेको छ जस्तो लाग्छ मलाई पनि. हामी हाम्रो जजहरूलाई सोध्छौँ, हाम्रो जज लोचन म्यामलाई कत्तिको मिठो लाग्यो र कत्तिको प्रभाव पार्यो स्यामजीको यो प्रस्तुतिले. श्याम भाइ, आजको लागि पनि धेरै धेरै धन्यवाद. तपाईँले यो गीतलाई राम्रोसँग गाउने कोसिस गर्नुभयो. तपाईँको खुला आवाज छ. अब यो मैले कतिपटक भनिराख्ने होइन, पहिला पनि मैले भनेकै छु. खालि आजको गीत चाहिँ कस्तो छ भने, जस्तो लो नोडहरू पनि छ यसमा होइन, तपाईँको स्थायीमा पनि छ, अन्तरा सकेर फेरि स्थायीमा आउँदाखेरि पनि छ. त्यो त्यो लो नोडहरू चाहिँ अलिकति तपाईँको स्थिरता नभएको, अलिक कम्पन बढी आएको, अनि सुर लाग्नलाई अलि नसकेको नसकेको जस्तो खालको सुनिरहेको छ. त्यो त्यस्तो चाहिँ हुनु भएन. यो चाहिँ प्रतिस्पर्धा हो. अब यसमा तपाईँले जति आफूलाई निखारेर राम्रो प्रस्तुति दिनुहुन्छ उति नै तपाईँ अझ अपग्रेड भएर माथि जाने कुरा हो यो. त्यस कारण म तपाईँलाई शुभकामना दिँदै फेरि पनि अझ राम्रो गीतको बढीभन्दा बढी आफूले गाउन सक्ने किसिमको र आफूले प्रस्तुति दिँदाखेरि आफू पनि एकदम सरल ढङ्गले सजिलोसँग गाउन सक्ने किसिमको गीत चयन गर्नुहुन म हार्दिक आग्रह गर्दछु. आजलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच लोचन म्याम. लोचन म्यामबाट हामीले प्रतिक्रिया सुनिसकेका छौँ. अब भने हामी सुन्छौँ सुभाष सरको प्रतिक्रिया. श्यामजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ फोर्थ राउन्डको लागि. अघि हामीले भनिसकेका छौँ, कम्पिटिसन एकदम टफ हुँदै गइरहेको छ र तपाईँको प्रस्तुतिको विषयमा भन्नुपर्दाखेरि मलाई चाहिँ मन पर्यो. किन मन पर्यो भने चाहिँ तपाईँ हरेक गीतलाई चाहिँ इन्जोय गर्नुहुन्छ. तपाईँले हरेक शब्दलाई लिने तरिकाहरू फिल गर्नुहुन्छ तपाईँ. तर कठिनाइको बावजुदमा पनि तपाईँले यसरी आफ्नो प्रस्तुति दिनुपर्छ कि कुनै पनि गीतलाई सहज तरिकाले अप्नाउनु नै कर्तव्य हुनेछ एउटा राम्रो गायकको. सायद योभन्दा अगाडि पनि सायद राजपाल दाईकै जस्तै गीत गाउनु भएको जस्तो लाग्यो मलाई होइन. तर फरक फरक गायकको गायकहरूको आफ्नो एउटा गायनलाई पनि तपाईँले कोसिस गर्नुहोस् है. सो
तपाईँको आवाज एकदम राम्रो छ, एकदम ओपननेस छ, त्यसले भन्नु भयो एकदम ओपन आवाज छ, शब्दहरू क्लियर छ, तर यति मात्र हो कि फरक फरक गायन शैलीलाई अपनाउनुहोस्, त्यही नै मेरो शुभकामना। थ्याङ्क यू। थ्याङ्क यू सुभाष सर। सुभाष सरले पनि आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ र हाम्रो जजेसले भन्नुभए अनुसार हाम्रो कम्पिटिसन टफ एन्ड टफर हुँदै गइरहेको छ। हामी स्यामजीको रिजल्ट कस्तो रह्यो भनेर चाहिँ अन्तिममा नै थाहा पाउनेछौँ। हाम्रो जजहरूले आफ्नो इभ्यालुएसन गरिसक्नु भएको छ र हामीले सुरुमै भने जस्तै आज टप 15 कन्टेस्टेन्टहरूले प्रतिभा दिनुभयो र टप 15 मध्ये 3 जना प्रतिस्पर्धीहरू आज यहीँबाट बिदा हुनुहुनेछ। बिदा हुनुहुने कन्टेस्टेन्टहरू हुनुहुन्छ राजेन्द्र साख्य, प्रशान्त पाण्डे र मुकेश चौधरी। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो राउन्ड 4 सम्म आएर आफ्नो प्रतिभा देखाइदिनु भयो र आगामी दिनहरूमा पनि कतै न कतै हामीहरूले हजुरलाई देख्नेछौँ भन्ने आशाका साथ यहाँबाट हजुरहरूलाई बिदा गर्छौँ। यसैका साथ हाम्रो राउन्ड 4 सकिसकेको छ। भोलिबाट सुरु हुनेछ हाम्रो राउन्ड 5 र राउन्ड 5 हाम्रो जजहरूको इभ्यालुएसनबाट मात्र नभएर हाम्रो दर्शकहरूले पनि आफ्नो भोटिङबाट आफ्नो फेभरेट कन्टेस्टेन्टहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। यसैका साथ हामीले हाम्रो टप 12 पनि पाइसकेका छौँ र हामी टप 12 को प्रस्तुति भन्ने भोलि हेर्नेछौँ। यसैका साथ हाम्रा जजेस, हाम्रा टिम मेम्बर्स, हाम्रा दर्शकहरू र हाम्रा कन्टेस्टेन्ट सम्पूर्णलाई धन्यवाद दिँदै हामी भोलि फेरि यही समय राति 8:30 बजे भेट्नेछौँ भन्ने बाचाका साथ म यहाँबाट बिदा लिन चाहन्छु हजुरको होस्ट सुप्रभा पाण्डे। स्वस्थ रहनुहोला, भिडमा नजानुहोला, सुरक्षित रहनुहोला। नमस्ते। संगीत को यो मैं सुन रहा मेलोडी स्टार। संगीत को महासंग्राम मेलोडी स्टार। टाइटल स्पोन्सर मेरो टीवी, टीवी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। वोटिंग पार्टनर पर्वु पे। वार्डरोब पार्टनर सुविशा कलेक्शन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टूडियो। प्रिंटिंग पार्टनर ओली प्रेस बाग बजार। शॉपिंग पार्टनर बिग ब्रांड नेपाल। ब्यूटी पार्टनर रिजु ब्यूटी पार्लर चाबिल।